ओके, सो आज हाम्रो न्यू च्याप्टर छ एप्लिकेसन लेयर, ठिक छ, द्याट इज च्याप्टर 6 हो हाम्रो। एन्ड दिज आर सम टपिक्स द्याट वी आर गोइङ टु कभर अप। यो च्याप्टरमा हामीले कभर अप गर्नुपर्ने यो टपिक्सहरू केही छ, जसमध्ये यहाँ पहिलो टपिक नै हाम्रो के छ, वेब सम्बन्धी छ। तर वेब भन्ने बित्तिकै हामीले धेरै कुरो यसमा फ्यामिलियर छौँ, यो टेक्नोलोजीसँग हामी फ्यामिलियर छौँ, युज गरिरहेछौँ, गरिसकेका छौँ। इट्स नट ए न्यू थिङ, बट हाउ दिज वेब सिस्टम वर्क्स होइन, एचटिटिपिएस के हो, एचटिटिपी के हो, यिनीहरूको बारेमा हामी डिस्कस गर्छौँ। दिस इज आवर फर्स्ट टपिक। एन्ड त्यसपछि ओभर द इन्टरनेट डिफ्रेन्ट वेब एप्लिकेसन्स होस्, आइदर जुनसुकै डेस्कटप एप्लिकेसन होस्, एन्ड वाट एभर द एप्लिकेसन मे बी, जुन चाहिँ नेटवर्कसँग कन्सर्न भएर आएको हुन्छ, त्यो सबै केही एप्लिकेसन्सहरू भनौँ न, मोस्ट पपुलर एप्लिकेसन्सहरूको बारेमा हामीले यो च्याप्टरमा कभर अप गर्नुपर्ने हो बेसिकली। सो यो नेटवर्कको हाम्रो टप मोस्ट लेयर भन्छौँ यसलाई हामी होइन। ओएसआई रेफरेन्स मोडल जुन छ हामीले पढ्यौँ होइन, फिजिकल डाटा लिङ्क होइन, नेटवर्क ट्रान्सपोर्ट सेगमेन्टेसन प्रेजेन्टेसन एन्ड एप्लिकेसन विच इज अन द टप होइन। युजरले इन्ट्रेक्सन गर्ने भनेको यो एप्लिकेसन्सलाई मात्र हो, अरूसँग युजर डाइरेक्ट इन्ट्रेक्ट गर्दैन होइन। सो हामीले हाउ नेटवर्क एप्लिकेसन्स वर्क्स होइन, त्यसको बारेमा केही त हामीले पढेका छौँ, जसमा चाहिँ केही मोडलहरू थियो नि, क्लाइन्ट सर्भर मोडल होइन, एन्ड देन पियर टु पियर, दिज वेयर नेटवर्क्स मोडल होइन, एन्ड इभन एक्टिभ नेटवर्क्स, दिज वेयर models, basically how network communication works and how network ले कुन मोडलहरू प्रोभाइड गर्छ, जसले गर्दा चाहिँ युजरले आफ्नो डाटाहरू पठाउन सक्छ, सेयर गर्न सक्छ, रिसोर्सहरू सेयर गर्न सक्छ। त्यसको बारेमा हामीले पहिलो दोस्रो च्याप्टरमै यो कुरोहरू डिस्कस गरेका थियौँ। एन्ड इन डिटेल हामीले त्यही मोडलहरूको बेसमा चाहिँ, यही मोडलहरूको बेसमा दिज आर सम एप्लिकेसन्स जुन चाहिँ एप्लिकेसन लेयरमा नेटवर्कमा काम लाग्ने एप्लिकेसन्सहरू बनाइएको हुन्छ है। जसमध्ये पहिलो हाम्रो वेब भयो होइन। वेब चाहिँ हाम्रो के हो, एचटिटिपी र एचटिटिपिएस प्रोटोकल युज गर्ने हाम्रो सर्भिस भयो। त्यस्तै फाइल ट्रान्सफर छ, जसमा चाहिँ हाम्रो डिफ्रेन्ट प्रोटोकल्सहरू हुनसक्छ, जसमा चाहिँ एउटा फाइल ट्रान्सफर प्रोटोकल पनि आफैमा एउटा प्रोटोकल पनि हो, एन्ड जसलाई चाहिँ हामी एफटिपी भन्छौँ। त्यसपछि पट्टी हो, यसबाट हामीले फाइल ट्रान्सफर पनि गर्न सक्छौँ, एन्ड रिमोट एक्सेस पनि हुन्छ। एन्ड देयर इज एनदर एससिपी, एन्ड एससिपी प्रोटोकल बेसिकली यो सेक्योर कपी भन्छ यसलाई है। अनि यो विन्डोजको लागि एउटा क्लाइन्ट छ, जसको नाम चाहिँ एससिपी भन्छौँ। त्यसपछि इमेल सिस्टम कसरी काम गर्छ त्यसको बारेमा हामी डिस्कस गर्छौँ यो च्याप्टरमा। एन्ड देन डिएनएस, यो हामीले सुनेको धेरै हो, यसको इन्टरनल आर्किटेक्चर कसरी फङ्सन गर्छ, हाउ क्वेरी इज प्रोसेस्ड, त्यो सबै कुरो हामीले डिएनएसमा डिस्कस गर्छौँ। एन्ड देन अदर इज P2P एप्लिकेसन्स, यसमा चाहिँ बेसिकली बिट टोरेन्ट्सहरूको नेटवर्क कसरी हुन्छ होइन, टोरेन्ट नेटवर्क्स कसरी काम गर्छ, पियर टु पियर मोडलमा कसरी फङ्सन गर्छ, त्यसको बारेमा हामीले डिस्कस गर्नेछौँ, त्यो पियर टु पियर एप्लिकेसन्सहरूको बारेमा। त्यसपछि सकेट प्रोग्रामिङ छ, केही एउटा इक्जाम्पल छ। सकेट्स प्रोग्रामिङ बेसिकली प्रोग्रामिङ कन्टेक्स्टबाट राख्न खोजेको हो कि एप्लिकेसन लेयरमा प्रोग्राम सफ्टवेयर केही बनाउनु पर्यो भने त्यहाँ पोर्ट र सकेट्सहरूसँग कसरी इन्ट्र्याक्ट गर्छ होइन, अनि अपरेटिङ सिस्टमले कसरी बिहेभ गर्छ, एन्ड डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा आफ्नो सकेट प्रोग्रामिङ गर्नको लागि छुट्टै एपिआइजहरू हुन्छ, जसले चाहिँ अपरेटिङ सिस्टमसँग इन्ट्र्याक्ट गर्छ। त्यसपछि एप्लिकेसन सर्भरको केही कन्सेप्टहरू छ, जसमा चाहिँ प्रोक्सी क्यासिङ कसरी हुनसक्छ, द्याट मिन्स हाउ यु क्यान मेक द युजर एक्सपिरियन्स बेटर इन केस अफ ब्राउजिङ के है। त्यसको लागि क्यासिङको टेक्नोलोजीहरू छ, त्यो कसरी काम गर्ने रहेछ त्यसको त्यो पार्ट पनि हामी हेर्छौँ। अनि यो वेब मेल डिएनएस सर्भरहरूको अप्टिमाइजेसनको पार्ट छ। एन्ड देन ट्राफिक एनालाइजर भनेर छ, छुट्टै टपिक छ, लास्ट टपिक, जसमा चाहिँ एमआरटिजी भन्छ। बेसिकली यो ट्राफिक ग्राफर प्रोटोकल हो। तिम्रो ट्राफिक कसरी गइरहेको छ काइन्ड अफ ग्राफ प्लट गरेर देखाउँछ। तिमीहरूले अहिले आफ्नो राउटर एडिएसएल आइदर डिएसएल राउटरहरू केही युज गरिरहेछौ भने तिमीले रियल टाइम ट्राफिक हेर्न सक्छौ, हाउ मेनी बाइट्स आर गेटिङ ट्रान्सफर्ड, एन्ड हिस्टोरिकल डाटाहरू पनि हेर्न सक्छौ, ग्राफ प्लट गरेर देखाउँछ। त्यस्तै यो पिआरटिजी छ,
यो पनि ग्राफ प्लट गर्ने नै हो, यो लिनक्स बेस्ड हो, यानी दिस इज विन्डोज बेस्ड। एसएनएमपी भन्ने एउटा छ, द्याट इज सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल हो। द्याट मिन्स नेटवर्कमा कनेक्टेड डिभाइसेसहरू जस्तो भयो, राउटर्स भयो होइन, प्रिन्टर्स भयो है, एन्ड देन स्विचेस भयो, यिनीहरूलाई कसरी एसएनएमपी युज गरेर आफ्नो जस्तै कति ट्राफिक गइरहेछ, यही केसमा पनि ट्राफिक पनि हेर्नु पर्यो भने त्यसको बिहाइन्डमा एसएनएमपी प्रोटोकल युज गर्छ। एन्ड देन प्याकेट ट्रेसर हो। यो प्याकेट ट्रेसर भनेको यो सिमुलेसन टुल हो, यसमा हामी ल्याब पनि गर्छौँ। प्याकेट ट्रेसर चाहिँ सिमुलेसन टुल हो, यसमा डिफ्रेन्ट नेटवर्कहरू हामीले बनाएर सिमुलेट गर्न सक्छौँ, ट्रेस गर्न सक्छौँ, एन्ड वी क्यान कन्फिगर होइन। फिजिकली सबै डिभाइसेसहरू नकिन्दा नै तिमीले अर्ली केही डिजाइन गर्नु पर्यो भने तिमीले त्यहाँ टेस्ट गर्छौ, भेरिफाई गर्छौ, एन्ड देन फिजिकली इम्प्लिमेन्ट गर्ने हो। यसको ओपन सोर्स भर्सन भनेको तिम्रो जिएनएसहरू आउँछ है, जिएनएस 3 चलिरहेछ अहिले। अनि यो वायरसार्क भनेको एउटा टुल हो जसमा तिमीले आएगएको प्याकेट्सहरू इन एन्ड आउट प्याकेट्सहरू एनालाइज गर्न सक्छौ। सो यो दिस इज अ प्याकेट एनालाइजर टुल। ओके, सो यो यति टपिक हामीले कभर गर्नुपर्ने छ, एन्ड वी विल गो वन बाई वन। सो लेट मी जस्ट क्लियर इट अप। ओके, सो अघि हामीले डिस्कस गरे अनुसार नै application layer abstraction layer that is specifies the shared communication protocols and interface methods used by the host in a communication network. That means host भन्ने बित्तिकै के हुन्छ, राउटर हुन सक्छ, एन्ड डिभाइसेसहरू हुन सक्छ हैन। द्याट मिन्स कम्प्युटर्स, ल्यापटप्स एन्ड अदर डिभाइसेस है। तिनीहरूको बिचमा केही इन्फर्मेसन कम्युनिकेसन यता केही सेयर गर्नु पर्यो भने त्यसको लागि चाहिँ हामीले यो एप्लिकेसन लेयरको काम आउँछ। जस्तै डिएनएसले के गर्छ त, नेम र आइपी एड्रेसको गर्छ। डब्लुडब्लुले यो के गर्छ, हामीलाई वेब सर्भिसबाट डिफ्रेन्ट डाटाहरू क्लाइन्ट सर्भर बिचको हामी ट्रान्सफर गर्न सक्छौँ युजिङ ब्राउजर है। ब्राउजर हामी युज गर्छौँ यसमा। एन्ड देन एसएमटिपी र पप3 यिनीहरू भनेको मेलको लागि भयो। यसको बारेमा केही मैले भनिसकेको छु अलरेडी हैन। टेलनेट भनेको यो रिमोट सेलको लागि हो, एक्सेसको लागि हो, रिमोट एक्सेसको लागि है। डिएचसिपी भनेको यसको बारेमा हामीले डिटेल पढिसकेका छौँ। लेयर 4 पढ्ने बेलामा नै मैले एक्जाम्पल सहित तिमीहरूलाई डिएनएस के हो भनेर देखाएको थिएँ। यसले चाहिँ बेसिकली आइपी एड्रेस साइन गर्छ, सबनेट मास्क दिन्छ, डिफल्ट गेटवे दिन्छ युजर्सहरूलाई। एन्ड देयर आर अदर एप्लिकेसन्स which are used to share some multimedia information हैन। जस्तै रियल टाइम प्रोटोकल्सहरू बेसिकली यसको लागि युज हुन्छ। जस्तै युट्युब भयो हाम्रो हैन, वेब सर्भिस युज गर्छ त बिहाइन्डमा चाहिँ हाम्रो मल्टिमिडिया सर्भिसहरू चलाउन सकिन्छ। यस्ता अरूहरू पनि छ, आरटिएसपी भनेर भन्छ, रियल टाइम स्ट्रिमिङ प्रोटोकलहरू हुन्छ है। यिनीहरू डिफ्रेन्ट प्रोटोकल्सहरू युज गर्न मिल्छ। एचटिटिपी को कन्टेक्स्टमा आयो भने हामीले के बुझ्न सक्छौँ भने एचटिटिपी हामीले यो सर्भिस युज गरिसकेका छौँ, अहिले पनि गरिरहेका छौँ। इभन अहिले पनि तिमीहरूलाई मैले क्लास लिइरहँदा पनि एचटिटिपी सर्भिस मार्फत नै क्लास भइरहेको छ है। किनभने टिम्स युज गरिरहेछौँ हामीले। टिम्स युज गर्दाखेरि चाहिँ वेब सर्भिसबाट हामीले अहिले यो स्क्रिन सेयर, आइदर अडियो भिडियो ट्रान्सफर सबै कुरो हामी गर्न सकिरहेका छौँ है। सो एचटिटिपी स्ट्यान्ड्स बेसिकली फर हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल। इट्स अ वेब एप्लिकेसन प्रोटोकल and it's heart of the internet है। यो इंटरनेट को बेसिक पार्ट हो, मेन पार्ट हो। ओके, सो HTTP as an application level protocol for distributed collaborative hypermedia information system। सो यसमा हामी अडियो, भिडियो, टेक्स्ट, इमेजेस सबै कुरो ट्रान्सफर गर्न सक्छौँ। एन्ड दिस इज द फाउन्डेसन अफ डाटा कम्युनिकेसन फर वर्ल्ड वाइड वेब, द्याट इज इन्टरनेट सिन्स 1990 बाट इभल्भ भएको यो टेक्नोलोजी। allows transmitting and receiving information across the internet, uses TCP, and basically this service runs on port 80। HTTP को केसमा port 80, HTTPS भयो भने 443 है, SSL पोर्ट हो यो। HTTP is implemented in two programs, that is client program and the server program है। client program भनेको के हो, our browser है।
which can be Firefox, right? And Chrome, Safari. There are lots of browsers. धेरै छन्। अनि सर्भर साइडको प्रोग्रामलाई के भन्छौँ हामी? सर्भर प्रोग्रामलाई वेब सर्भर भन्छौँ। यसको लागि चाहिँ अपाची, टमक्याट, IIS, डबल ISO, एन्ड अरू हाम्रो NGINX, यस्ता धेरै प्रोग्रामहरू छन् जुन चाहिँ, अनि इभन Node.js पनि युज हुन्छ त्यो सर्भर साइडमा। सो बेसिकली HTTP चाहिँ हामीले समराइज गर्दाखेरि के भन्न सक्छौँ? इट्स ए क्लाइन्ट सर्भर मोडल भएको एप्लिकेसन हो जसको क्लाइन्ट टुल छुट्टै हुन्छ एन्ड सर्भर साइडमा छुट्टै हुन्छ। हाम्रो सर्भरमा चल्ने सर्भिसको पोर्ट चाहिँ 80 हुन्छ, और इट क्यान बी 443 इन केस अफ HTTPS, ओके। र क्लाइन्ट साइडमा चल्ने भनेको ब्राउजर हो। ब्राउजरले कम्युनिकेट गर्दाखेरि यसले केही ऱ्यान्डम पोर्ट्सहरू जेनेरेट गर्न सक्छ, which will tend to connect to port 80 on the server, and त्यसमा हामीले एड्रेस बारमा हामीले URL हाल्छौँ है, एन्ड त्यो URL बाट हामीले केही कन्टेन्टहरू पाउँछौँ इन ब्राउजर। ब्राउजर इज ए रेन्डरिङ इन्जिन जसले चाहिँ वेब सर्भरमा भएको कन्टेन्टलाई डिस्प्ले गरेर ब्राउजरमा रेन्डर गरेर तिमीलाई देखाउँछ, प्रेजेन्ट गर्छ। हेलो, आर यु गाइज लिसनिङ अर नट? हेलो, सुनिरहेछ सर। ओके। सो अब यसमा डिटेलमा हेऱ्यौँ भने हामीले के भन्छ भने इट्स ए रिक्वेस्ट रेस्पोन्स मेथड प्रोटोकल हो हैन, जसमा चाहिँ एउटा रिक्वेस्ट मेथड हुन्छ जसले चाहिँ गर्ने के हो, ब्राउजरबाट रिक्वेस्ट आउने हो, क्लाइन्टले रिक्वेस्ट गर्छ सर्भरलाई, सर्भरले त्यसको रेस्पोन्स दिने हो। अनि रेस्पोन्स कुड बी कन्टेन्ट जुन चाहिँ सर्भरमा होस्ट गरेको कन्टेन्ट हुन सक्छ है। सो ए क्लाइन्ट सेन्ड्स ए रिक्वेस्ट टु द सर्भर इन द फर्म अफ रिक्वेस्ट मेथड हैन, जसमा चाहिँ URI कन्टेन्ट हुन्छ, प्रोटोकल भर्सन हुन्छ, एन्ड फलोड बाई द माइम लाइक सम मेसेज कन्टेनिङ रिक्वेस्ट मोडिफायर्स, क्लाइन्टको इन्फर्मेसन, द्याट मिन्स उसको IP एड्रेस, ब्राउजर कुन युज गरेको छ हैन, र पोसिबली ए बडी कन्टेन्ट अबाउट द कनेक्सन टु द सर्भर। सो कनेक्ट भइसकेपछि उसले चाहिँ रिक्वेस्ट बडीमा केही कन्टेन्ट हुन सक्छ, उसले रिक्वेस्ट गरेको सर्भरको URI हुन सक्छ, एन्ड अदर थिङ्स। इभन रिक्वेस्टको मेथड पनि हुन सक्छ, जस्तै हाम्रो गेट रिक्वेस्ट भनेर हुन्छ हैन, पोस्ट रिक्वेस्ट हुन्छ, पुट भनेर हुन्छ, यस्ता धेरै रिक्वेस्टहरू छन्। एन्ड डिपेन्डिङ अपन द प्रोटोकल भर्सन देयर क्यान बी मोर रिक्वेस्ट फर्मेट्स। र माइम भनेको हाम्रो के हो, मल्टिपर्पज इन्टरनेट मेल एक्सटेन्सन्स, यो एक्चुअली मेलको लागि बनाएको छ, तर बट इट इज अल्सो युज्ड इन ब्राउजिङ, त्यसमा पनि युज हुन्छ। ल सर्भरले के गर्ने हो भने सर्भरले स्टेटस लाइन दिन्छ, द्याट मिन्स अब सक्सेस छ कि फेलर छ कि नट फाउन्ड छ हैन। सो यु माइट हेभ सिन काइन्ड अफ दिस एरर्स के 200 हैन, 404, 302 अनि 500 इन्टरनल इरर। सो यो 3 डिजिटको चाहिँ इरर कोड सहित सक्सेस मेसेजहरू रिप्लाईमा आउँछ। सो 200 भनेको यो ओके हो, द्याट मिन्स उसले जुन कन्टेन्ट खोजिरहेको छ त्यो सर्भरमा एक्जिस्ट गर्छ है, र प्रोटोकलको भर्सन पनि दिने हो, सक्सेस और इरर कोड दिन्छ, द्याट मिन्स दिस 3 डिजिट्स नम्बर हैन, एन्ड सर्भर इन्फर्मेसन दिन्छ, इन्टिटी मेटा इन्फर्मेसन दिन्छ, पोसिबली entity body content पनि दिन्छ। 1 minute, I am getting call from somewhere.
ओके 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 सो हेलो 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 Yes, sir. ओके ओके सकै छैन जस्तो शङ्का लाग्यो सो हामीले के गर्यो भने एचटीटीपी भनेको प्रोटोकल के हो वेब सिस्टमको लागि युज हुन्छ एन्ड रिक्वेस्ट र रेस्पोन्स मेथडमा काम गर्छ द्याट मिन्स क्लाइन्टले रिक्वेस्ट गर्ने हो रिसोर्सलाई र सर्भरले त्यो रिक्वेस्ट भ्यालिड छ कि छैन त्यो कन्टेन्ट एक्जिस्ट गर्छ कि गर्दैन त्यसको बिहाफमा दे गिभ सम स्ट्याटस लाइन होइन स्ट्याटस लाइनमा चाहिँ इन्फर्मेसनहरू हुनसक्छ प्रोटोकलको भर्सन हुनसक्छ इरर कोडहरू हुनसक्छ अरू सक्सेस छ भने ओके एन्ड देन फलोड बाई माइम लाइक समथिङ कन्टेनिङ अब सर्भरको इन्फर्मेसन एन्टिटी मेटा इन्फर्मेसन यो इन्फर्मेसनहरू हुन सक्नेछ सो त्यसैको एक्जाम्पल छ यो सो वी क्यान सी होइन यसको ओभरभ्यू सो यो एक्सप्लोरर रन गरिरहेको पिसी छ यो हाम्रो वेब सर्भर छ अपाचीमा होस्ट गरेको केही एप्लिकेसन हुनसक्छ वेब सर्भिस एप्लिकेसन हुनसक्छ हाम्रो केही वेबसाइट हुनसक्छ है एन्ड यो यदि म्याक छ भने सफारी हुनसक्छ यहाँ पुरानो स्लाइड भएको र यहाँ नेभिगेटर भनेको छ म्याकले पहिला नेभिगेटर युज गर्थ्यो सो पिसीले अब के गर्छ एचटीटीपी रिक्वेस्ट गर्छ र सर्भरले चाहिँ के गर्छ एचटीटीपी रेस्पोन्स मेसेज दिन्छ ओके सो यसमा कनेक्सनको मेथड भनेर हुन्छ बेसिकली दुई किसिमको एचटीटीपीले युज गर्छ कनेक्सन द्याट इज नन पर्सिस्टेन्ट एन्ड पर्सिस्टेन्ट कनेक्सन है सो नन पर्सिस्टेन्ट र पर्सिस्टेन्टको डिफरेन्स के हो बेसिकली के काम हो दुईटाको यो बुझौँ है सो एचटीटीपी 1.0 भनेको यो आफ्नो प्रोटोकल भर्सन भयो इट्स युजेस नन पर्सिस्टेन्ट कनेक्सन इन एन्ड नन पर्सिस्टेन्ट कनेक्सन वान टिसिपी कनेक्सन इज मेड फर इच रिक्वेस्ट एन्ड रेस्पोन्स सो तिमीले याद गरेका छौ होला केही रिक्वेस्ट गर्यो भने मानौँ कुनै वेबसाइटको कन्टेन्ट रिक्वेस्ट गर्यो भने एड्रेस बारमा इन दिस एड्रेस बार तिमीले केही facebook.com हाल्यो भने सो facebook.com बेसिकली इज कन्सिस्ट अफ डिफ्रेन्ट कन्टेन्ट त्यसमा चाहिँ जाभास्क्रिप्ट फाइल डिफ्रेन्ट हुनसक्छ सिएसएस स्टाइल सिटहरू डिफ्रेन्ट हुनसक्छ एन्ड इमेजेसहरू डिफ्रेन्ट हुनसक्छ भिडियोजको लिङ्क डिफ्रेन्ट हुनसक्छ एन्ड टेक्स्ट कन्टेन्ट चाहिँ डिफ्रेन्ट हुनसक्छ होइन यो जेएस चाहिँ सिडिएनबाट तानेको हुनसक्छ है यो आर यु गाइज अन्डरस्ट्यान्डिङ दिस मैले भन्न खोजेको कुरो सिएसएसहरू डिफ्रेन्ट सिडिएनबाट डिफ्रेन्ट लोकेसनबाट तानेको हुनसक्छ है इमेजेसहरूको सर्भर डिफ्रेन्ट लोकेसनमा हुनसक्छ होइन सो तिम्रो वेब पेज भन्दाखेरि त्यसमा एउटै सर्भरमा एउटै सिस्टममा भएको सबै कुरो कन्टेन्ट हुन्छ भन्ने छैन सो इट क्यान को एक्जिस्ट इन डिफ्रेन्ट लोकेसन्स एज वेल र ऊ चाहिँ एउटा वेबसाइट र एउटा पेज चाहिँ डिफ्रेन्ट इन्टिटीबाट बनेको हुन्छ ओके र रिक्वेस्ट रिसोर्स हामीले रिक्वेस्ट गर्दाखेरि के हुन्छ भने सो सुरुमा त हामीले facebook.com भनेर रिक्वेस्ट गऱ्यौँ होइन इक्जाम्पलको रूपमा होइन facebook.com हामीले रिक्वेस्ट गऱ्यौँ अनि रिक्वेस्ट गर्दाखेरि यसले युआरएल चाहिँ रेन्डर गर्ने बेलामा चाहिँ कन्टेन्ट रिक्वेस्ट गर्ने बेलामा उसले भेट्छ कि हो यहाँ त सिएसएस पनि छ एन्ड विच इज फ्रम अदर सर्भर जाभास्क्रिप्ट पनि छ विच इज अगेन फ्रम अदर सर्भर सो इच इन्टिटीको लागि इभन इमेजको युआरएल होइन सबै इच इन्टिटीको लागि डिफ्रेन्ट कनेक्सन इनिसिएट गर्छ ब्राउजरले इन नन पर्सिस्टेन्ट कनेक्सन मेथडमा चाहिँ हरेकको लागि छुट्टै एउटा टिसिपी कनेक्सन बनाउँछ ओके हेलो एभ्री इन्टिटीको लागि जुन चाहिँ ब्राउजरमा युआरएल भेट्छ त्यो सबैलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ अनि त्यसपछि वेब सर्भरले त्यसलाई कम्पाइल गरेर एचटिएमएल कन्टेन्ट जेनेरेट गरेर ब्राउजरमा रेन्डर गर्ने सो इन पर्सिस्टेन्ट कनेक्सन छ नन पर्सिस्टेन्ट कनेक्सन छ भने हरेक इन्टिटीको लागि छुट्टै छुट्टै एउटा टिसिपी कनेक्ट जेनेरेट गर्छ एन्ड बिकज अफ दिस यो नन पर्सिस्टेन्टवाला पार्ट चाहिँ कनेक्सन जुन छ एचटिटीपीको बिकम स्लोवर है बिकम्स स्लोवर नन पर्सिस्टेन्टवाला कनेक्सन स्लोवर हुन्छ किन स्लोवर हुन्छ कसैले भन्न सक्छ हेलो अपिल हजुर सर ल
किन स्लो हुन्छ नन पर्सिस्टेन्ट चान्सेस के छ सर अब त्यो सबै सर्भरबाट एउटा त्यो कम्पोनेन्टहरु लिइराको हुन्छ अब त्यसैले अब स्लो होला सर त्यो त जेनरिक भाषामा भयो टेक्निकली भन्यो भने सुलभ आर यु देयर सुलभ यस सर किन स्लो हुन्छ बाबु नन पर्सिस्टेन्ट किन स्लो हुनेछ टेक्निकली मलाई भन जेनरिक वर्डमा हैन थाहा भएन सर सो हामीले टीसीपी युज गर्छ भनिसकेपछि सो टीसीपी आफैमा स्लोवर हो एज कम्पेयर टु यूडीपी हैन किनभने यसमा हामीले कल सेटअप गर्नुपर्छ कनेक्सन बनाउनुपर्छ डाटा ट्रान्सफर गर्नुपर्छ कल टर्मिनेट गर्नुपर्ने हुन्छ हैन सो तीनटा पार्ट हामीले गर्नुपर्ने हुन्छ टीसीपी मा र हरेक एन्टिटीको लागि यदि तिमीले छुट्टै टीसीपी कनेक्सनहरु बनाउनु पर्यो भने त्यतिचोटी कल सेटअप गर्नुपर्छ त्यतिचोटी डाटा ट्रान्सफर गर्नु त्यतिचोटी कल टर्मिनेट गर्नुपर्ने हुन्छ सो दैट इज फिनिश कनेक्सन गर्नुपर्ने हुन्छ सो इट टेक्स लट्स अफ टाइम है इभन माइक्रो सेकेन्डमा भए पनि हैन हाम्रो लागि त तुरन्त आ जस्तो फिल हुन्छ तर त्यहाँ प्रोसेसिङ ब्याकएन्डमा प्रोसेस बढी गर्नुपर्ने हुन्छ सेम कनेक्सन सेम सर्भरमा मल्टिपल कनेक्सन्सहरु गर्नुपर्ने हुन्छ हैन सो सर्भर ओभरहेड पनि बढ्छ एन्ड क्लाइन्ट साइडको आफ्नो रिसोर्स पनि बढी युज हुन्छ हैन किनभने ब्राउजरले एभ्री एन्टिटीको लागि छुट्टै छुट्टै रिक्वेस्ट गर्नुपर्ने हुन्छ so that is why non-persistent connection becomes slower and HTTP 1.0 was slower, right? And there is other thing in contrast to non-HTTP there is a persistent HTTP connection. Non-persistent को केसमा हामीले बुझ्यौं कि एभ्री एन्टिटीको लागि चाहिँ सेपरेट कनेक्सनहरु गर्नुपर्ने हुन्छ र हरेकको आफ्नो रिक्वेस्ट रेस्पोन्स हुन्छ बट इन द केस अफ पर्सिस्टेन्ट हैन यसमा के हुन्छ मल्टिपल अब्जेक्ट्स चाहिँ सिंगल कनेक्सनमा जान्छ सो एउटा सकेट क्रिएट गरेछ यहाँबाट क्लाइन्टले भनौं न सर्भरमा बनाएको छ कनेक्सन भने त्यही टीसीपी so this is why persistent connection चाहिँ अलिकति फास्टर हुन्छ in comparable to non persistent okay so यसको चाहिँ HTTP 1.1 हो है 1.0 is non persistent 1.1 is persistent connection in default mode okay so in persistent connection the server leaves the connection open for more requests after sending the response पठाइसकेपछि पनि ओपन गरेर राख्छ क्लोज गरिहाल्दैन कनेक्सन टियर डाउन गरिहाल्दैन है the server can close connection at a request of the client if the timeout has been reached अब हरेक टाइम आउट आउँछ अब 2 मिलिसेकेन्ड 3 मिलिसेकेन्ड 5 मिलिसेकेन्ड कति मिलिसेकेन्ड सम्म टाइम आउट छ बाइ डिफल्ट त्यसमा डिपेन्ड गर्छ सो यसको लागि तिमीले कति रहेछ यसको प्रोटोकल यसको आरएफसी मा पढ्नु पर्ने हुन्छ है डिटेल हेर्न सक्छु सो त्यसैको एक्जाम्पल छ यो डु आई नीड टु एक्सप्लेन इट अगेन हेलो No, sir. Okay. So same thing has been explained here, है ना 1.0 मा के हुन्छ 1 मा के हुन्छ भनेर same thing, right? So you can see here, right? Your connection setup गर्यो त्यसपछि HTTP response पठाइसकेपछि हैन यो हाम्रो ए फिगर हो जसमा चाहिँ मल्टिपल कनेक्सन गर्नुपर्ने हुन्छ एन्ड इट्स सिक्वेन्शियल रिक्वेस्ट सो अनि बी मा चाहिँ हाम्रो के छ पर्सिस्टेन्ट कनेक्सन एन्ड सिक्वेन्शियल रिक्वेस्ट एन्ड पर्सिस्टेन्ट कनेक्सन एन्ड पाइपलाइन रिक्वेस्ट है सो दिस वन बिकम्स भेरी मच फास्टर एज कम्पेयर टु द अर्लियर टु है सो यसमा के छ हरेक एन्टिटीको लागि छुट्टै छुट्टै कनेक्सन बनाएर छ सो दिस इज आवर डिफल्ट 1.0 भर्सन हैन र जसमा चाहिँ हाम्रो नन पर्सिस्टेन्ट वेमा कम्युनिकेसन डाटा ट्रान्सफर भइरहेको छ एन्ड इन द केस अफ दिस इट इज अ पर्सिस्टेन्ट हैन तर सिक्वेन्शियल छ सो दिस इज अगेन स्लोवर सो यहाँ तिमीले हेर्न सक्छौ यसको टाइम डिफरेन्स यति थियो भने यसको टाइम यति छ एन्ड यो सबै टाइम नै हो है दिस आर टाइम है हाउ मच टाइम इज कन्ज्युम्ड इन ट्रान्सफर अफ डाटा एन्ड इन कनेक्ट यो पाइपलाइन रिक्वेस्टमा हेर्यो भने एउटा कनेक्सन बनायो एन्ड इट इज ओपन इन अ पर्सिस्टेन्ट म्यानर हैन ओपन भएर बसेको छ मल्टिपल जति पनि चाहियो त्यति त्यसबाटै सबै सकेटबाट सेम कनेक्सनबाट पाइरहेको हुन्छ यसमा चाहिँ
त्यस्तो छैन, यो मल्टिपल कनेक्सन छ एन्ड सिक्वेन्शियल रिक्वेस्ट हुन सक्छ यसमा पनि हैन। यसमा पर्सिस्टेन्ट भएर पनि सिक्वेन्शियल गर्यो भने खासै धेरै फाइदा चाहिँ हुन्न रहेछ भन्ने कुरो देखिन्छ यो ग्राफबाट हामीले हेर्न सक्छौँ। Okay, so the same figure has been explained in this slide and I'm going to skip it. अब त्यसपछि यो रेस्पोन्स टाइम मोडलिङ भनेर भन्छ, बेसिकली आरटीटी क्याल्कुलेसनहरू गरेको छ यसमा। आरटीटी कसरी हुन्छ, कति हुन्छ एन्ड हाउ टाइम इज डिफरेन्ट, त्यो कुरोहरू देखाउन खोजेको छ। सो आरटीटी इज बेसिकली राउन्ड ट्रिप टाइम, यो तिमीलाई मैले पहिले पनि भनेको छु। एन्ड दिस इज अ टाइम टेकिङ टु ट्राभल वान प्याकेट टु द सर्भर एन्ड ब्याक टु द होस्ट। सो गएर आएको प्याकेट जति टाइम लिन्छ द्याट इज आरटीटी है। सो यो टिसिपी कनेक्सनमा यो आरटीटी एकदम इम्पोर्टेन्ट हो, जति कम आरटीटी छ त्यति फास्टर हो भन्न सक्छौँ हामीले। सो वाट इज द रेस्पोन्स टाइम मिन्स के प्याकेट गएर आउनु नै रेस्पोन्स टाइम हो। सो 1 आरटीटी टु इनिसिएट टिसिपी कनेक्सन है, यो कम्पेरिजन मात्र हो। 1 आरटीटी फर एचटीटीपी रिक्वेस्ट एन्ड एचटीटीपी रेस्पोन्स रिटर्न गर्नलाई पनि चाहियो अनि फाइल त्यसपछि फाइल ट्रान्सफर। सो टोटल टाइम भनेको 2 आरटीटी प्लस ट्रान्समिट टाइम हुन सक्छ डाटाहरू आउँदाखेरि र जाँदाखेरिको कुरो। सो त्यति डिटेलमा जानु परेन। एन्ड यो चाहिँ केही एक्जाम्पल्सहरू छ जुन चाहिँ ब्राउजरले सर्भरलाई रिक्वेस्ट गर्छ र त्यसको रेस्पोन्समा कस्तो मेसेज आउँछ त्यो कुरोहरू देखाएको छ। सो यो बेसिकली तिमीहरूले उसमा सर्भरमा पनि लग हेऱ्यो भने यही नेचरको डाटा हेर्छौ। सो बेसिकली जस्तै ब्राउजरले रिक्वेस्ट गर्दाखेरि के गर्छ भने रिक्वेस्टमा चाहिँ अभियसली एसकी फर्मेटमा हुन्छ, यसमा हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ। सो पहिलो लाइन भनेको के हो, रिक्वेस्ट लाइन हुन्छ। यो हामीले यो अघि पनि हामीले डिस्कस गरेका थियौँ, त्यसमा एक्जाम्पल थिएन, यहाँ एक्जाम्पल छ हैन। सो यो रिक्वेस्टको मेथड भयो हाम्रो गेट पोस्ट हुन सक्छ यो हेड कमान्ड्सहरूमा। एन्ड देन कुन होस्टलाई हो त्यो हुन सक्छ है। त्यसपछि युजर एजेन्ट कुन युज गरेको छ त्यो डाटा हुन्छ। कनेक्सनको स्ट्याटस के छ त्यो दिन्छ। अनि ल्याङ्ग्वेज के एक्सेप्ट गर्ने भने के हुन्छ। एन्ड डबल क्यारेज रिटर्न लाइन फिडले भनौँ न डबल इन्टर कीले चाहिँ तिम्रो डाटाहरू फिड गरेको हुन्छ। क्यारेज फिडले चाहिँ सेपरेट गर्छ भनौँ न रिक्वेस्ट मेथड। सो इन्डिकेट्स द इन्ड अफ मेसेज, द्याट मिन्स कि यो कन्टेन्ट प्लस यसमा अब युआरआई यसमा दिएको छैन, युआरआई चाहिँ यहाँ छ माथि छ है। यो सर्भरको दिस युआरआई रिक्वेस्ट गरेको छ युजिङ, यो के हो पर्सिस्टेन्ट हो है। पर्सिस्टेन्ट रिक्वेस्ट गरेको छ 1.1 भनेको पर्सिस्टेन्ट हो हैन, जसमा यो दिस पर्टिकुलर सर्भर समस्कुल.edu को कन्टेन्ट चाहियो मलाई, जुन चाहिँ सब डाइरेक्टरी हुन सक्छ र पेज हुन सक्छ सम एचटीएमएल है। र उसले रिक्वेस्ट गरेको ब्राउजरको इन्फर्मेसन भयो, ल्याङ्ग्वेज भयो अनि कनेक्सनको स्ट्याटस भयो। त्यसपछि डबल इन्टर थिच्यो भने त्यो यो काइन्ड अफ तिमीले आफैले टेलनेट गर्यो भने कुनै सर्भरमा टेलनेट थाहा छ, टेलनेट थाहा छ, टेलनेट। हेलो केही बोलेन त कोही। हेलो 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 कोही छैन के भन्नु? यस सर, मेरो चाहिँ यहाँ ह्याङ भन्छ कि। के भएको हजुर सर। ओके, कोही बोल्दैन त, 50 सेकेन्ड जना छ बोल्दैन। ओके, सो यो एक्जाम्पल तिमीले हेर्न सक्छौ, म देखाइदिन्छु पक्का। जस्तै यो टेलनेट गर्यो भने अब कुनै सर्भर छ भनौँ न, कुनै युआरआई कन्टेन्ट लिउँ एउटा। सो जस्तै ओके wrc.edu
यसको कुनै about us भन्ने छ सो टेलनेट म केमा गर्न सक्छु भने www.wrc.edu.np र यसको म पोर्ट 80 मा कनेक्ट गर्छु हैन कनेक्ट भइसक्यो सो यहाँ म गेट रिक्वेस्टहरु गर्न सक्छु अब त्यो टाइप गर्दाखेरि केही मिस्टेक हुन सक्छ अनि हेर मलाई ब्याड रिक्वेस्ट आयो किन ब्याड रिक्वेस्ट आयो भने है किनभने मैले प्रोपर वेमा रिक्वेस्ट गरेको छैन डाटा म सिधै गेट र युआरएल दिए जुन चाहिँ प्रोपर फर्मेट छैन प्रोपर फर्मेट के छ भने गेट हामी गर्छौं कुन युआरआई कन्टेन्ट हो त्यो पठाउँछौं त्यसपछि प्रोटोकलको भर्जन पठाउनु पर्छ त्यसपछि होस्ट भनेर दिनु पर्छ अनि त्यसपछि युजर एजेन्ट के हो सबै इन्फर्मेसन दिनु पर्छ अनि त्यसपछि हामीले डबल इन्टर की थिच्यो भने बल्ल हामीलाई रेस्पोन्स आउँछ है सो मैले चाहिँ अलि त्यही भएर यहाँ ब्याड रिक्वेस्ट आएको छ ओके सो यहाँ मैले यो गरे अनि त्यसपछि गेट हैन स्ल्याश about us about dash us and यहाँ चाहिँ म http ल यो टाइम आउट भनिसक्यो त्यति छिटो टाइप गर्न सकिएन त्यही भएर गयो सो मैले देखाउन खोजेको पार्ट के हो भने हरेक तिमीले अब भनौं न यो बेसिकली मैले टीसीपी कनेक्ट नै युज गरेको छु जस्ट टेलनेट गर्नु भनेको के हो कनेक्सन बनाउने हो है टेलनेट भनेको रिमोट सिस्टममा कनेक्ट गर्ने हो पर्टिकुलर पोर्टमा मैले पोर्ट 80 मा कनेक्ट गर्नु भनेको के हो मैले वेब सर्भरको पोर्ट 80 मा एक्सेस गर्न खोजेको र पोर्ट 80 भनेको वेब सर्भर हो सो वेब सर्भरले बुझ्ने प्रोटोकल के हो त यो ब्राउजरको भाषा यो हो नि है सो उसले बुझ्ने भनेको ब्राउजरको भाषा हो र मैले आफ्नो तरिकाले गर्न खोजेको थिएँ तर टाइप स्लो भएको हुनाले देखाइन मैले तिमीलाई यो देखाउन खोजेको र उनीहरुबाट आएको रिप्लाई त्यस्तै हुन्छ यो भनेको के हो सक्सेस हो 200 भनेको के हो सक्सेस रिप्लाई हो कनेक्सन के छ डेट टाइम दिन्छ उसको सर्भरको के छ लास्ट मोडिफाई कन्टेन्ट कहिले भएको हो त्यो डाटाको लेन्थ के छ र कन्टेन्ट टाइप के छ त्यो सबै दिन्छ देन डाटा हुन्छ ओके सो यो तिमीहरु ट्राई गर आफैले तिमी आफ्नो एउटा ज्याम्पहरु इन्स्टल गरेको होला त्यसमा लोकल होस्टमै कनेक्ट गर त्यहाँ हेर डाटाहरु कस्तो आउँछ रेस्पोन्सहरु कस्तो आउँछ and there is other protocol जुन चाहिँ हाम्रो के हो https हो है यस भन्ने बित्तिकै के हो इट्स सेक्युर्ड है https भनेको सेक्युर हो र बेसिकली यसले SSL थपेको हो यसमा http मा SSL थपेको हो सेक्युर सकेट लेयर थपेको है so it uses TCP at the transport layer okay and listen to the port 443 यो 443 मा चल्ने सर्भिस भयो एन्ड यसको फुल फर्म भयो हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्युर भनेर एन्ड इज वाइडली युज्ड कम्युनिकेसन प्रोटोकल फर सेक्युर कम्युनिकेसन ओभर द कम्प्युटर विथ द स्पेशली वाइड डिप्लोयमेन्ट अन द इन्टरनेट हैन एन्ड इट युजेस एसएसएल त्यही भएर ट्रान्सपोर्ट लेयरको कुरो आयो यहाँ किनभने ट्रान्सपोर्ट लेयरमै यसले एसएसएल ले काम गर्छ बेसिकली त्यही भएर कति बेला चाहिँ एसएसएल लाई टीएलएस पनि भन्छ SSL TLS तिमीले यो वर्ड सुनेको होला है ट्रान्सपोर्ट लेयर सेक्युरिटी भन्छ टेक्निकली इट्स नट अ प्रोटोकल बाइ इटसेल्फ रादर इट इज अ रिजल्ट अफ सिम्पली लेयरिङ द हाइपर HTTP on top of SSL or TLS है thus adding security capabilities to the standard HTTP connections so यसले चाहिँ इन्क्रिप्सन डिक्रिप्सन को वेमा काम गर्छ हैन SSL is encryption protocol invoked on the web server that uses HTTP. So that means के हो भने HTTP मा मात्र हामीले यदि कम्युनिकेट गर्छौं भने HTTP मात्र युज गर्यो भने it uses ASCII format that is plain text हैन plain text युज गर्छ and in case of HTTPS भने के हुन्छ secure हुन्छ that is encrypted INCRYP encrypted यूज हुन्छ ओके encrypted डाटा जान्छ सो डाटामा के छ भने थाहा हुँदैन जे पाइ त्यही कन्टेन्ट जस्तो देखिन्छ हामीले पेलोड मात्र हेर्न सक्छौं सो एक्चुअली डाटा के गइरहेछ आइरहेछ त थाहा हुँदैन
तर HTTPS को केसमा के डाटा गइरहेछ, के कन्टेन्ट आइरहेछ, कुन इमेजलाई रिक्वेस्ट गरिरहेछ, एभ्रिथिङ वाज भिजिबल हैन। कोही बिचमा यदि प्याकेट एनालाइजर टाइपको केही टुल युज गरेछ, वायर शार्क टाइपको केही टुल युज गरेछ भने दे क्यान सी द डाटा and they can capture the data, they can analyze it, and they can use it against you, right? So this is the most अहिले त तिम्रो ब्राउजरले नै कनेक्ट गर्न दिँदैन, HTTPS कनेक्सन छैन भने इनसेक्योर भनेर भनिदिइहाल्छ हैन। र इनसेक्योर साइटमा चाहिँ भिजिट गर्न दिँदैन के, ब्राउजरले रोक्छ अनलेस तिमीले आफै एडभान्समा गएर प्रोसिड गरेन भने। ओके, यो मलाई लाग्छ यो टाइपको एरर तिमीहरूले देखिसकेको होला। Yes, sir. So HTTPS, hello. Yes, sir. Hello. Okay. So HTTPS is one of the popular protocols to transfer sensitive data over the internet. So banking application, online e-commerce sites हरू सबैले HTTPS नै युज गर्छ फोर्सफुली है। किनभने ब्याङ्किङ ट्रान्ज्याक्सन हुन्छ अनि ट्रान्ज्याक्सनहरूलाई हामीले सेक्योर गर्नुपर्ने हुन्छ। त्यही भएर HTTPS अहिले त सबैलाई कम्पलसरी जस्तो गरिसकेको छ। पहिला कस्तो हुन्थ्यो भने नर्मल साइट छ भने द्याट विल बी होस्टेड अन HTTP मा होस्टिङ गरेको हुन्थ्यो। एन्ड यदि ब्याङ्किङ एप्लिकेसन्सहरू त्यस्तो सेक्योर एप्लिकेसन्सहरू छ भने ई-कमर्सको ट्रान्ज्याक्सनहरू गर्नु पर्यो भने वालेट सिस्टमहरूमा लगइन गर्नु पर्यो भने त्यति बेला HTTPS युज गरिन्थ्यो। तर अहिलेको कन्डिसनमा के छ भने everyone uses the HTTP connection, right? There is free something like called Let's Encrypt भनेर छ। Let's Encrypt यो तिमीहरू सुनेको छ कि छैन है। र इभेन्ट कन्ट्रोल प्यानलले पनि सी प्यानल भन्ने छ नि, सुनेको छौ? सी प्यानल, WHM सुनेको छौ यो कुराहरू? हेलो, अपिल सुलभ तिमीहरू छौ कि छैन? मलाई त शङ्का लाग्छ कति बेला। छैन सर, यो कुरोहरू सुनेको छौ? लेट्स इन्क्रिप्ट भन्ने सुनेको छौ? यिनीहरूले फ्री सर्टिफिकेट्सहरू दिन्छ, SSL सर्टिफिकेट्सहरू फ्री दिन्छ। अब SSL सर्टिफिकेट्सको यसको बारेमा यही च्याप्टरको लास्टतिर छ होला सायद है। 90 लास्ट च्याप्टरमा छ, सेक्युरिटी भनेर च्याप्टर जुन पढ्छौ त्यसमा छ नै है। सो बेसिकली SSL भनेको एक किसिमको सर्टिफिकेसन बेस्ड भनौँ न इन्क्रिप्सन मेथड हो र त्यो सर्टिफिकेट चाहिँ एक्चुअली किन्नुपर्छ है। तर यस्ता टुलहरू छन्, लेट इन्क्रिप्ट भन्ने छन् अनि सी प्यानल WHMहरूले दिन्छ जसको भ्यालिडिटी चाहिँ 3 मन्थ जति हुन्छ। तिमीहरू प्रायः सो साइट्सहरू चाहिँ यो फ्रीवाला युज गर्छन् अहिले। र HTTPS मा SSL थपिन्छ जसले गर्दा के भयो भने ट्रेडिसनल HTTP भन्दा अलिकति स्लोअर हुन्छ, किनभने यहाँ सकेट कनेक्सन पहिला एस्टाब्लिस गर्नुपर्ने हुन्छ, भ्यालिडेसनको कुरोहरू आउँछ, डाटा भ्यालिडेट गर्नुपर्ने हुन्छ। त्यही भएर इट्स बिट स्लोअर देन HTTP। सो वाइ HTTP इज नट युज फर अल वेब ट्राफिक? सबैको लागि किन युज गरिँदैन? नर्मल साइट्समा अब स्लोज डाउन द सर्भर हैन, सर्भरलाई स्लो गर्छ, ब्रेक्स इन्टरनेट क्रासिङ। सो क्यासिङको कुरो जुन छ नि, क्याश सर्भर भनेर भन्छ। नेटवर्कमा तिम्रो क्याश सर्भर छ भने सेम कन्टेन्ट चाहिँ यसको बारेमा डिस्कस गरौँला, हाम्रो पछि स्लाइडमा छ हैन। सेम कन्टेन्ट चाहिँ मल्टिपल युजरले सेम नेटवर्कमा एक्सेस गरेको छ भने क्याशबाट आयो भने इट्स भेरी मच फास्टर देन टु गेट कन्टेन्ट फ्रम द रियल सर्भर है। क्याश भनेको के हो? क्याश सर्भरबाट कन्टेन्ट आउँछ, रियल सर्भरबाट आउँदैन है। सो त्यही भएर चाहिँ क्याश जहिले पनि के हुन्छ? फास्टर हुन्छ। अहिले चाहिँ तिमीहरूले क्लाउड फेयर भनेर सुन्यो होला, यिनीहरू चाहिँ क्यासिङ प्रोभाइड गर्छ। सो ISPsहरूले HTTPS ट्राफिकलाई क्यास गर्दैन हैन, जसले गर्दा के हो? इट्स रिजल्ट्स इन द ट्राफिक एट द वेबसाइट। कुनै पनि वेबसाइटमा ट्राफिक बढ्ने चान्सेस बढी हुन्छ। ओके, HTTPS को ट्रान्ज्याक्सन एउटा यहाँ देखाएको छ, किन स्लोअर हुन्छ भन्न खोजेको यसमा। सो बेसिकली पहिला TCP कनेक्ट युज गर्छ, त्यसपछि SSL कनेक्ट गर्छ अनि त्यसपछि बल्ल रियल डाटा ट्रान्सफर हुन्छ। सो यो चाहिँ एउटा लेयर थप्यो, यो प्लस लेयर भयो, जसले गर्दा अलिकति स्लोअर हुन्छ।
फाइल ट्रान्सफर प्रोटोकल भनेको के हो कि हाउ डिफरेंट फाइल्स बेसिकली गेट्स ट्रान्सफर फ्रम क्लाइंट टू सर्भर। यो पनि क्लाइंट सर्भर मोडलमै बनाएको एप्लिकेसन हो। दिस इज अल्सो क्लाइंट सर्भर मोडलमै बनाएको एप्लिकेसन हो। सो क्लाइंट पार्ट छुट्टै हुन्छ एन्ड सर्भर पार्ट छुट्टै हुन्छ। सो सर्भरमा चल्ने सर्भिस भनेको हाम्रो लिनक्स छ भने VSF TPD भनेर सर्भिस चल्छ, जसले चाहिँ भेरी सेक्योर FTP डेमन भनेर भन्छ। भेरी सेक्योर FTP डेमन है सर्भिस हो भनेर बुझिन्छ। यो सर्भिस चाहिँ चल्ने भनेको कति हो 21 पोर्टमा हो बेसिकली। अनि यो क्लाइंट पार्ट छुट्टै हुन्छ, HTTP क्लाइंट यो सरी FTP क्लाइंट भनेर हुन्छ। क्लाइंट भनेको सिम्पली एउटा कमान्ड लाइनबाट चलायो भने FTP भन्ने कमान्डै हुन्छ। अनि तिमीले छुट्टै केही टुलबाट चलायो भने काइन्ड अफ जस्तो फाइल जिल्ला। कसैले वेबसाइट बनाएको छैन आजसम्म? तिमीहरू थर्ड इयर फोर्थ इयर गइसक्यो। हेलो, वेबसाइट कसैले बनाएको छ? रियल सर्भरमा होस्ट गरेको छ? सर। हेलो हेलो, कोही बोल्दै हो? सो तिमीहरूले डेभलप गर्दाखेरि लोकली आफ्नो ल्यापटपमा बनाउँछौ हैन? अनि त्यसपछि अपलोड गर्छौ नि सम वेबाट सर्भरमा, वेब सर्भरमा। सो त्यति बेला अपलोड गर्दाखेरि के टुल युज गर्यो? हेलो, कोही बोल्दैन, के भएको? सर सो त्यति बेला यो फाइल ट्रान्सफरको लागि केही टुलहरू युज गर्नु पर्थ्यो होला तिमीहरूले। अब तिमीहरूले के युज गरेर थाहा भएन, तर मेनी केसेस मोस्ट पपुलर वान क्लाइन्ट भनेको फाइल जिल्ला भन्ने छ, अर्को क्युट FTP भन्ने छ, अनि FTP कमान्ड भन्ने समथिङ के छ, धेरै टुलहरू छ। त्यसमध्ये केही टुलहरू युज गर्छन्। आइदर तिम्रो सी प्यानलमा लगइन गरेर त्यही डाइरेक्ट अपलोड पनि गर्न सक्न मिल्छ हैन, HTTP मेथडबाट। तिमीले FTP क्लाइन्ट युज गरेका छैन भने। सो बेसिकली फाइल ट्रान्सफरको लागि यो युज गर्ने प्रोटोकल हो। र यो दुईटा पोर्टमा भनौँ न, बेसिकली यो चल्ने पोर्ट भनेको 21 नै हो। डाटा ट्रान्सफरको लागि चाहिँ 20 पोर्ट युज गर्छ। अरू बाँकी सबै कन्ट्रोल पार्टहरू चाहिँ 21 पोर्टबाट ह्यान्डल हुन्छ, जस्तै युजर लगइनहरू हैन, डाइरेक्टली लिस्टिङ केही कमान्डहरू युज गर्यो भने त्यही हो। तर जति बेला तिमीले फाइल अपलोड और डाउनलोड गर्छौ त्यति बेला चाहिँ पोर्ट 20 ओपन हुन्छ। यसको बारेमा हामी अहिले डिटेलमा नेक्स्ट स्लाइडमा पढौँला। सो FTP प्रोटोकलको गोल के हो भने promote file sharing about the internet, encourage indirect use of remote computers, and shield user from variation of file storage. एउटै सर्भरमा राख्यो भने सजिलो भयो। ओके, and transfer data reliably and efficiently. सो यो पनि सर्भिस केमा चल्ने भयो? TCP नै युज गर्छ, किनभने यो हाम्रो के भन्छ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल र कनेक्सन रिलायबल चाहिन्छ हामीलाई, अनरिलायबिलिटीमा जान सकिन्न। सो त्यही भएर यो चाहिँ TCP मा युज गर्ने भयो। र यसको कन्ट्रोल कनेक्सन चाहिँ पोर्ट 21 मा हुन्छ, र डाटा कनेक्सन भनेको पोर्ट 20 मा हुन्छ। सो एउटा जेनेरिक डायग्राम छ यो, जसमा चाहिँ फाइल ट्रान्सफर कसरी हुन्छ भन्ने हामीले हेर्न सक्छौँ। सो वाट इट हैज इज एउटा युजर इन्टरफेस हुन्छ क्लाइन्ट साइडमा। यो सिम्पली क्यान बी FTP, मैले अघि नै भने सिम्पल कमान्ड लाइन टुल युज गर्न सक्छु। और केही छुट्टै एप्लिकेसन हुन सक्छ काइन्ड अफ फाइल जिल्ला जस्तो, जसले चाहिँ युज गर्न सकिन्छ। सो तिम्रो आफ्नो डाटा चाहिँ आफ्नो डिस्कमा छ, तिम्रो डिस्कमा छ, एन्ड यु वान्ट टु ट्रान्सफर दोज फाइल्स टु द सर्भर, FTP सर्भरमा ट्रान्सफर गर्न खोज्यो भने के गर्न सक्छौ त? तिमी आफ्नो युजर इन्टरफेसबाट, द्याट इज FTP क्लाइन्ट टुल सम युज गर्छौ, त्यसबाट आफ्नो कनेक्सन इनिसिएट गर्छौ। देयर मे बी सम अथेन्टिकेसनहरू हुन सक्छ हैन, अथेन्टिकेसन इनेबल गरेको छ, अथेन्टिकेसन सम युज गरेको हुन सक्छ। आफ्नो युजर नेम फाइल चाहिँ अपलोड गर्न सक्छौ। सो सुरुको कनेक्सन यो चाहिँ तिम्रो 21 मा गर्ने हो।
र जति बेला डाटा पठाउँछु द्याट विल बी ह्यान्डल बाई द 20 पोर्ट है। सो एफटीपी ले कसरी काम गर्छ अलि डिटेलमा त्यही कुरोहरू चाहिँ एक्सप्लेन गरिएको छ यहाँ। सो एफटीपी क्लाइन्ट कन्ट्याक्ट्स एफटीपी सर्भर एट 21 पोर्ट स्पेसिफाइङ टिसीपी ट्रान्सपोर्ट टिसीपी युज गर्छ हैन, ट्रान्सपोर्ट प्रोटोकल युज गर्छ। एन्ड देन क्लाइन्ट अब्टेन्स अथराइजेसन ओभर द कन्ट्रोल कनेक्सन, द्याट मिन्स आफ्नो अथेन्टिकेसन गर्छ अनि युजर नेम पासवर्ड दिन्छ। क्लाइन्ट ब्राउजर्स रिमोट डाइरेक्टरी, त्यो भनेको उसको आफ्नो लगइन गरिसकेपछि जहाँ दिन्छस् डाइरेक्टली आफ्नो पाथ दिन्छ, त्यो पाथमा आफ्नो के इन्फर्मेसन छ त्यो भनेर हेर्छ। व्हेन सर्भर रिसिभ्स द कमान्ड लाइन कमान्ड फर द फाइल ट्रान्सफर, द सर्भर ओपन्स टिसीपी डाटा कनेक्सन टु द क्लाइन्ट। जति बेला चाहिँ मलाई पठाउनु पर्यो डाटा भनेर इनिसिएट गर्छ, त्यसको छुट्टै कमान्डहरू छ। सेन्ड भनेर कमान्ड हुन्छ, पुट भनेर युज गर्छ फाइल ट्रान्सफरको लागि है एफटीपीमा। अनि त्यति बेला चाहिँ 20 पोर्ट ओपन गर्छ र यो क्लाइन्टले 20 पोर्टमा कनेक्ट गरेर आफ्नो डाटा पठाउँछ। ओके, सो द सर्भर ओपन्स द टिसीपी कनेक्सन अफ द डाटा, यो त्यही हो। अब कनेक्सन आउट अफ द बाउन्ड हुन सक्छ हैन। द सर्भर मेन्टेन्स स्टेट अफ करेन्ट डाइरेक्टरी अर्लियर अथेन्टिकेसन, पुरानो अथेन्टिकेसनको के छ भनेर उसै सेम युजरको छ भने मेन्टेन गरेर राख्छ। सो यो काइन्ड अफ मैले यदि तिमीहरूलाई देखाउनु पर्यो भने यस्तो हुन सक्छ। एफटीपी म क्लाइन्ट पार्ट देखाइदिन्छु। कहाँ गयो? सो जस्तै मैले एफटीपी भन्ने हाने भने यो क्लाइन्ट टुल हो। तिमीहरूको पनि आफ्नो ल्यापटपमा हुन सक्छ र यहाँ हेल्प गरे भने एफटीपीमा युज हुन सक्ने केही कमान्ड्सहरू देखाउँछ है। यो कमान्डहरू हामी युज गर्न सक्छौँ। सो जस्तै कुनै त्योभन्दा पहिला के भयो, हामीले कनेक्ट गर्नु पर्यो एफटीपी सर्भरमा। सो एफटीपी सर्भिस कतै हुनु पर्यो। सो काइन्ड अफ मैले त बनाएको छैन कतै हैन, तर हरेक वेबसाइट जहाँ छ त्यहाँ एफटीपी चाहिँ खोलेको हुन्छ प्रायः जसो। सो समथिङ कसैको युज गरौँ। सो जस्तै WRC कै हेरौँ छ कि छैन। सो ब्राउजरबाट पनि हामी हेर्न सक्छौँ। यसरी दियो भने हामीले एफटीपी छ भने यहाँ देखाउँछ। fp://wrc.edu.np यो पास हुने रहेछ, हेरौँ है यसमा। सिम्पली एचटीटीपी को ठाउँमा तिमीले यसको ठाउँमा एफटीपी दियो भने खोल्नुपर्छ। त्यो छैन, रहेन छ। वेबसाइट हेरौँ न, south.air/24 यसकोमा छ कि छैन। एफटीपी कनेक्सनै गर्न दिएन। सो हामीले क्लाइन्टबाट गर्दाखेरि यसरी ओपन गर्न सक्छौँ। त्यसपछि सर्भरको नाम दिन सक्छौँ। यहाँ चाहिँ केही मेरो डिफल्ट म युज रुपेसबाट लगइन भएको हुनाले मेरो सेल्फको यहाँ देखायो, त्यहाँ रहेछ है, एफटीपी रहेछ। सो अब त्यसको युजर आइडी त मलाई थाहा छैन, त्यही पनि मैले होस्ट गरेको सर्भर नै हो यो। के छ युजर त्यही दिउँ भने एडमिन लिङ्क चाहिँ है लियो। सो यहाँ चाहिँ मेरो सर्भरमा कनेक्ट भयो है। सो यहाँ मैले एलएस भन्ने कमान्ड हाने भने उता सर्भरमा भएको, अनि यो मेरो लोकल सर्भरको डाइरेक्टरी देखायो यसले है। सो यहाँ म अब वेबमा जान सक्छु,
है। यहाँ लिस्ट गऱ्यो भने लिस्ट गऱ्यो भने त्यहाँ भएको केही के रहेछ भन्ने कुरो देखायो। एन्ड देन छ यो मैले एडमिन राखेर आएको हो। सो तिमीले हेर्न सक्छौ यहाँ के फाइलहरू छ हैन। सो म एक्सेस गर्न सक्छु। सक्सेसफुल दिन्छ त्यहाँ होस्ट गरेको फाइलहरू छ। यदि म केही डाउनलोड गर्न खोजेँ भने म mget भन्ने कमान्डहरू छ यहाँ हेर्न सक्छु हेल्पमा। डिफ्रेन्ट कमान्डहरू युज गरेर म फाइल डाउनलोड गर्न सक्छु। र यो फाइल कहाँ बस्ने हो भन्ने कुरो यो एलसीडी ले दिन्छ के। द्याट मिन्स लोकल डाइरेक्टरी। त्यो मेरो होम डाइरेक्टरी छ लोकल हैन। यो ल्यापटपको डाइरेक्टरी दिन्छ एलसीडी ले कहाँ गएर बस्छ भन्ने कुरो भेरिफाई गर्छ। सो मानौँ मैले रिसिभ युज गर्न सक्छु। रिसिभ भन्ने कमान्ड छ रिसिभ फाइल नेम याद गर्नु पर्यो प्रथम। सो एउटा सिम्पली कुनै एउटा फाइल गरौँ न यो गरौँ। रिसिभ भन्ने कमान्ड छ कि रिसिभ हुनुपर्छ। सेन्ड र रिसिभ भनेर कमान्ड हुन्छ। मैले देखिनै क्या मेरो आकार रिमुभ भयो। हेलो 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 रिसिभ भन्ने छैन यसमा। त्यो प्रोटोकल भर्सन अनुसार फरक पर्ने रहेछ। क्लाइन्ट टुल अनुसार पनि फरक पर्छ। सेन्ड भन्ने छ। सेन्ड भन्ने छ रिसेट निरनेम RECEV अनि त्यसपछि मैले फाइल नाम दिएँ भने त्यो फाइल मेरोमा डाउनलोड भएर आउँछ। सो यहाँबाट मैले बाई गरेर आयो भने यो मेरो होम पेजमा यो robot.txt आइसकेको छ हेर्न सक्छौ है। सो यो तरिकाबाट एफटीपी हामीले ट्रान्सफर भएको हेर्न सक्यौं। We can see that mic problem. Okay. मेरो माइक प्रब्लम हो कि तिमीहरुको कसले माइक प्रब्लम आकाश घिमिरे हेलो के मेसेज गरेछ ठीक छ ओके। सो हामीले भर्खरै हेर्यौं कि एफटीपी कसरी काम गर्छ हैन। सो यो कुरो म फेरि एक्सप्लेन गर्नु पर्छ र ओके है कसरी फंक्सन गर्छ त्यो हामीले हेर्यौं। हेलो ओके। सो एफटीपी ले पनि रिप्लाई मेसेज केही दिन्छ ओके भनेर दिन्छ अनि सम न्यूमेरिक एरर कोड्सहरु टाइपको दिन्छ हैन। सो अल रिप्लाइज आर सेन्ट ओभर द कन्ट्रोल कनेक्सन्स हैन एन्ड रिप्लाइज आर सिंगल लाइन कन्टेनिङ 3 डिजिट स्ट्याटस कोड जुन चाहिँ तीनटा न्यूमेरिक भ्यालु हुन्छ जस्तै 200 एन्ड देन ओके हुन सक्छ है त्यो टाइपको हुन्छ। सो फर्स्ट digit of the status code indicates type of reply कुन टाइप को हो पोजिटिभ हो नेगेटिभ हो ट्रान्जिएन्ट हो पर्मानेन्ट हो के हो त्यो त्यसले जनाउँछ। सो फर्स्ट जस्तै 1 छ भने पोजिटिभ रिप्लाई हैन प्रिलिमिनरी रिप्लाई हो गट इट बट वेट भने जस्तै भयो। 2 भयो भने रिप्लाई सक्सेस भयो जस्तो भयो फर्स्ट डिजिट 3 डिजिट मध्येको है। 3 छ भने इन्टरमिडिएट रिप्लाई हो वेटिङ फर मोर इन्फर्मेसन भने जस्तै। 4 छ भने नेगेटिभ रिप्लाई हो। 5 छ भने पर्मानेन्ट नेगेटिभ रिप्लाई हो। जस्तै हामीले एचटीटीपी को केसमा पनि केही कुरोहरु कमन छ यसको। एचटीटीपी को केसमा हामीले कहिलेकाहीँ 500 एरर पाउँछौ के 500 इन्टरनल सर्भर एरर भनेर भन्छ। दिस एरर इज पर्मानेन्ट एरर केही फंक्सन केही गर्न सकेन। 4 आयो भने अब नेगेटिभ रिप्लाई हो जस्तै 404 छ भने कन्टेन्ट नट फाउन्ड जस्तो फाइल नट फाउन्ड टाइपको हुन सक्छ। त्यस्तै एफटीपी को पनि आफ्नो एरर कोड्सहरु हुन्छ। एन्ड द होल थिङ तिम्रो कसरी फंक्सन हुन्छ त्यो कुरोहरु यहाँ हेर्न सक्छौ यो ब्लक डायग्राममा र यसरी हामी हेरौं। सो यो क्लाइन्ट पोर्ट हो है। सो दिस साइड इज क्लाइन्ट पोर्ट
and this is server port. Okay, client port र सर्भर पोर्ट हो र सुरुमा कसरी फंक्सन हुन्छ त सुरुको स्टेटस के हुन्छ प्यासिभ ओपन बाइ द क्लाइन्ट दैट मीन्स के हो कि सुरुमा भनौं न कनेक्ट गर्दाखेरि चाहिँ कन्ट्रोल प्रोसेसमा 21 पोर्टमा कनेक्सन हुन्छ सो यो क्लाइन्ट साइडको पोर्ट चाहिँ कुड बी र्यान्डम हैन यही हुन्छ भन्ने छैन तर सर्भर साइडको पोर्ट चाहिँ जहिले पनि 21 नै हुन्छ एन्ड क्लाइन्टले के गर्छ भने नेक्स्ट पोर्ट चाहिँ एउटा प्यासिभली ओपन गरेर राख्छ फर डाटा ट्रान्सफर अहिले डाटा ट्रान्सफर गरेको छैन तर डाटा ट्रान्सफर गर्न सकिन्छ भनेर देखाएको मात्र हो सो यो एउटा प्यासिभ रिजर्भ गरेर राख्छ एउटा पोर्ट क्लाइन्ट साइडमा है एन्ड नेक्स्ट भनेको अब केही भनौं न यसले मेरो पोर्ट चाहिँ क्लाइन्ट साइडको डाटा केही तान्नु पर्यो आदर पठाउनु पर्यो भने मेरो यो पोर्टमा कनेक्ट गर भनेर भन्न सक्छ कि सो यो आफ्नो प्यासिभ पोर्ट जुन छ प्यासिभली ओपन गरेको जुन डाटा ट्रान्सफरको लागि पोर्ट छ त्यो चाहिँ सर्भरलाई त थाहा हुँदैन सो सर्भरलाई नेगोसिएट गरेर भनिदिन्छ कन्ट्रोल ओभर द कन्ट्रोल कनेक्सन सो यसलाई चाहिँ सेन्डिङ इन्फेमेरल पोर्ट भन्छ टेम्पोररी भन्न खोजेको हो यो हैन आफ्नो रिसिभ पार्टमा जुन ओपन भएर राखेको छ त्यो चाहिँ सर्भरलाई भनिदिने हो है एन्ड देन जति बेला फाइल ट्रान्सफर हुन्छ त्यति बेला एक्टिभली ओपन बाइ द सर्भरले अब त्यसपछि 20 पोर्ट खोल्छ र सर्भरले डाइरेक्ट क्लाइन्ट साइडको यो डाटा ट्रान्सफर पोर्ट जुन छ जुन चाहिँ नेगोसिएट भएको पोर्ट हो त्यसमा चाहिँ कनेक्ट गरेर डाटा ट्रान्सफर गर्छ सो तीनटा हामीले यहाँ हेर्न सक्छौं एउटा भएको हाम्रो के हो ए प्यासिभ ओपन बाइ क्लाइन्ट त्यसपछि सेन्डिङ इन्फर्मेबल पोर्ट टु सर्भर त्यसपछि एक्टिभ ओपन बाइ द सर्भर है त्यसपछि मात्र सर्भरले आफ्नो पोर्ट खोल्छ ओके केही कन्फ्युजन छ यसमा हेलो कोही बोल्दै बोल्दैन हेलो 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 ल केही समस्या छ भने भन नभए अगाडि बढ्छु म ओके सो नेक्स्ट स्लाइडमा सो डाटा कनेक्सन कसरी हुन्छ त्यही कुरोलाई फेरि यहाँ ल्याङ्ग्वेजमा लेखिदिएको छ जुन कुरो म अलरेडी एक्सप्लेन गरिसकेको छु सो त्यही कुरोहरू छ यहाँ सेम थिङ हैन यो 20 पोर्ट युज गर्छ अनि यो इम्पेरियलको पोर्ट डाइरेक्ट अब कसरी एसाइन हुन्छ त्यो कुरोहरू ल्याङ्ग्वेजमा लेखिदिएको छ एकचोटि तिमीहरूको लागि हो पढ हैन इन्डिपेन्डेन्ट अफ डाटा टाइप एन्ड फाइल स्ट्रक्चर यो भनेको जुनसुकै अब फाइल पठाए पनि हैन डाटा जुनसुकै नेचरको भए पनि यो तीनटा स्ट्रिम हुन सक्छ सो भनेको यस भयो ब्लक हुन सक्छ और कम्प्रेस्ड हुन सक्छ डाटा जाँदाखेरि चाहिँ अर्को एउटा सर्भिस हो जसलाई चाहिँ हामी टिएफटिपी भन्छौँ यो भनेको ट्राइबल फाइल ट्रान्सफर प्रोटोकल हो है अघि हामीले जुन एफटीपी मात्र हेर्यौं दैट इज फाइल ट्रान्सफर प्रोटोकल एन्ड एफटीपी वर्क्स अन 21 पोर्ट एन्ड इट युजेस टीसीपी है बट यो टीएफटीपी भन्ने जुन सर्भिस हो यो चाहिँ यूडीपी युज गर्छ इट रन्स अन 69 पोर्ट है र यो बेसिकली युज गर्ने भनेको कस्तो डिभाइसेसहरुसँग युज गर्छ के सो काइन्ड अफ सिनेरियो कस्तो एउटा म दिन्छु तिमीहरुलाई जस्तै मानव म कुनै नेटवर्क एडमिन छु भने म के गर्न सक्छु भने मेरो नेटवर्कमा डिफरेन्ट राउटर्सहरु हुन सक्छ दिज आर राउटर्स है डिफरेन्ट राउटर्सहरु हुन सक्छ सो यो राउटर्सको यो राउटर 1 राउटर 2 राउटर 3 यो डिफरेन्ट राउटर्सहरु हुन सक्छ स्विचेसहरु हुन सक्छ है स्विच 1 SW1 SW2 डिफरेन्ट स्विचेसहरु हुन सक्छ है यिनीहरुले के युज गर्छ त यिनीहरुले के गर्छ केही कन्फिगरेसनहरु यिनीहरुको इन्डिभिजुअल हुन सक्छ यिनीहरुको आफ्नो एनभी र्याम हुन सक्छ आफ्नो अपरेटिङ सिस्टम हुन्छ यिनीहरुको जसलाई चाहिँ हामी फर्मवेयर भन्छौं तिमीहरुले सुनेको हुनुपर्छ FIRMAWRE फर्मवेयरहरु हुन्छ यसको आफ्नो अपरेटिङ सिस्टम त्यहाँबाट चल्ने हुन् है र यिनीहरुको इन्डिभिजुअल कन्फिगरेसनहरु हुन सक्छ
सो म के गर्छु भने सबै मेरो ल्यापटपमा राख्दिनँ, एउटा म सर्भर राख्छु, त्यो सर्भरमा TFTPD भनेर सर्भिस एउटा हुन्छ, त्यो सर्भिस चलाउँछु। त्यो सर्भिस के हो? TFTPD, यो डेमन भयो, लिनक्समा आउने हो है। सो यो सर्भिसले के गर्छ बेसिकली भने 69 पोर्टमा UDP कनेक्सन लिसन गरेर बसेको हुन्छ सर्भिसले। सो मैले केही कुरो यिनीहरुमा डाइरेक्ट पठाउनु पर्यो भने म के गर्छु, यहाँबाट लोड गरिदिन्छु के राउटरमा। सो राउटरमा म TFTP कनेक्सन गर्छु र मेरो यहाँ सर्भरबाट सबै कुरा पठाइदिन सक्छु। सो सर्भरमा पठाउने लिने त्यति बेला हुन्छ कन्फिगरेसनहरु सेभ गर्नु पर्यो भने त्यति बेला चाहिँ TFTPD सर्भिस युज गर्छ र यो प्रोटोकल त्यति बेला युज गर्छ। नभए नर्मल केसेसहरुमा यो प्रोटोकल युज गरेको देख्दैनौ। ठीक छ? सो simple protocol ho, and usually used to transfer configuration files, and usually used to transfer a boot file, disk list OS मा access stations हरु भयो or updating NVRAM यिनीहरुको लागि युज गर्छ र यो प्राय सो जहाँ चाहिँ लो नोइज इन्भाइरोमेन्ट छ र डिस्टेन्स सर्ट छ त्यति बेला युज गरिन्छ, किनभने UDP हो and it's unreliable protocol है। So server usually implement firmware for updating things like routers, BIOS यिनीहरुको केही अपडेट गर्नु पर्यो त्यति बेला युज गरिन्छ। So no error recovery like TCP based FTP, no command line structure, cannot list directories, transfer to the server or single configuration directory, एउटै डाइरेक्टरीमा सबै राखेको हुन्छ। यो पट्टी भनेको मैले अघि पनि भनेको थिएँ, यो पट्टी भनेको के हो? यो SSH भन्ने सुन्या छौ? सेक्युर सेल भन्छ। हेलो हजुर सर। हो, SSH भन्छ सेक्युर सेल। यो इट्स अ सर्भिस हैन, यो सर्भिस नै हो जुन चाहिँ 22 पोर्टमा चल्छ है। क्लाइन्ट सर्भर मोडलकै एप्लिकेसन हो यो पनि सेक्युर सेल। सो सेक्युर सेलमा हामीले SSH आइदर पट्टी भन्ने टुल आउँछ, त्यसबाट कनेक्ट गर्न सक्छौ। लिनक्समा SSH भन्ने कमान्ड लाइन टुल पनि हुन्छ। SSH समथिङ एट द रेट सर्भर नेम दियो भने तिमीले 22 पोर्टमा कनेक्ट गर्छौ र पासवर्ड दियो भने त्यहाँ तिमीले सेल एक्सेस गर्न सक्छौ। ओके, सो त्यहाँ तिमी त्यसपछि भर्चुअली त्यो कम्प्युटर तिमीले यहाँबाट आफ्नो ल्यापटपबाट चलाएको जस्तो फिल हुन्छ। सो द्याट इज सेक्युर सेल। र यसले युज गर्ने भनेको के हो? इन्क्रिप्सन युज गर्छ, इन्क्रिप्सन डिक्रिप्सन युज गर्छ र यिनीहरु चाहिँ RSA बेस्ड किजहरु युज गर्छ। द्याट इज पब्लिक की इन्फ्रास्ट्रक्चर भन्छ, RSA एल्गोरिदमहरु हामी च्याप्टर 8 मा पढ्छौं है। सो यो भनेको एकदमै सेक्युर वे अफ कम्युनिकेसन हो है। र इन कन्ट्रास्ट विथ टेलनेट र सिम्पल FTP हरु यिनीहरु चाहिँ के हो? यिनीहरुले प्लेन टेक्स्ट युज गर्छ है। र SSH ले के हो? इन्क्रिप्टेड युज गर्छ, त्यही भएर यो सिक्योर हो है। सो SCP भनेको के हो? सेक्योर कपी। तिम्रो क्लाइन्टमा भएको केही फाइलहरु सर्भरमा पठाउनु पर्यो और सर्भरबाट फाइल तिम्रो क्लाइन्टमा तानेर ल्याउनु पर्यो भने तिमीले यो SSH को सर्भिसमा टनल गरेर तान्न सक्छौ, अपलोड गर्न सक्छौ फाइल, and that file will be securely copied to your laptop or you can securely copy it to server। ठीक छ? सो जस्तै यहाँ हेर्यो भने सो लिनक्स सिस्टममा SCP भनेर कमान्ड आउँछ है। SCP बाट गरिन्छ भने विन्डोजमा WinSCP भनेर युज गर्छन् र सेक्युरली तिमीले फाइलहरु ट्रान्सफर गर्न सक्छौ, सेम एज FTP है। इभन फाइल जिल्लाले पनि सेक्युरली ट्रान्समिट गर्न सकिन्छ कि फाइल जिल्ला पनि SSH थ्रु कनेक्ट गर्न सक्छ। ओके, and okay, so its main function is secure file transfer between local and remote computer. Beyond this, WinSCP offers basic file manager and file synchronization functionality. So application ko kuro bhayo. For secure transfer, it uses SSH. It supports SCP protocol in addition to SFTP. Okay,
एसएफटी भनेको सेक्योर एफटीपी है र ब्याकएन्डमा एसएचएस नै हो तिमीले एसएचएस राखेका छौ भने तिमीले एसएफटी चलाउन पायो एसएफटीपी चलाउन पायो WinSCP is based on the implementation of SSH protocol from PuTTY and a file transfer protocol from FileZilla. हो यसको लिंकहरु छ यहाँ तिमीले WinSCP हरु डाउनलोड गर्न सक्छौ अब इमेल को कुरो आयो हामीले इमेल सिस्टमहरु युज गरिरहेछौं हैन जीमेल हटमेल याहू मेल के मेल छ दुनियाको धेरै मेलहरु सिस्टमहरु आइसकेका छ है जीमेल इज द पपुलर वन एन्ड इज प्रोवाइडेड बाइ द गुगल ले दिने सर्भिस भनेको हाम्रो जीमेल हो हामीले यो सर्भिस धेरै युज गरेका छौं बट हाउ दैट इमेल सिस्टम वर्क्स हैन त्यो कुरो बारेमा हामी यो टपिकमा पढ्छौं So basically, it is the most widely used and the popular internet application. Internet मा Gmail use नगर्ने either भनौं न मेल सिस्टम युज नगर्ने बिरलै मान्छे होला किनभने इमेल अकाउन्ट भएको लगभग सबैसँग इमेल अकाउन्ट हुन्छ त्यो इमेलबाट हामी कसैलाई चाहिँ कन्टेन्ट पठाउन सक्छौं मेसेज कन्टेन्ट पठाउन सक्छौं पाउन सक्छौं विथ द फाइल अट्याचमेन्ट पिक्चर भिडियो सबै कुरो हैन हामीले चाहेको फाइलहरु शेयर गर्न सक्छौं That means user can communicate with each other across the network. Every user owns its own mailbox. Apne mailbox on garcha, which he uses to send, receive, and store messages from the other users. Right? Every user can be uniquely identified as the unique email address. And mail send protocol. So mail send protocol means ke mail pathaunako lagi use hune protocol bhaneko SMTP bhayo. SMTP means simple mail transfer protocol. Okay, र mail access protocol हुन्छ यो पठाउनको लागि मात्र युज हुन्छ to send receive है मेसेज पठाउन र रिसिभ गर्नको लागि युज हुने भनेको हाम्रो SMTP भयो है तर मेल बक्स एक्सेस गर्नको लागि we have different protocol and that is called POP3 and IMAP. है यो युज गरिन्छ सो पोस्ट अफिस प्रोटोकल भर्सन 3 भनेको हाम्रो POP3 भयो IMAP भनेको हाम्रो इन्टरनेट मेल एक्सेस प्रोटोकललाई हामी IMAP भन्छौं सो यो दुईटा प्रोटोकल युज गरेर हामी मेल एक्सेस गर्न सक्छौं कसैले हामीलाई मेल पठाइदिएको छ हाम्रो इनबक्सहरु एक्सेस गर्नु पर्यो भने यो दुईटा मेथडबाट हामी एक्सेस गर्न सक्छौं है तर मेल कसैलाई पठाउनु पर्यो आइदर रिसिभ गर्नु पर्यो भने त्यो that communication happens between the server SMTP between the servers SMTP जस्तै एउटा yahoo.com छ अर्को gmail.com छ भने यिनीहरुको SMTP ले एकअर्कामा कुराकानी गर्छ यो पर्टिकुलर युजर छ कि छैन हैन मानम यहाँ समथिङ सुलभ के लेखिन्छ सुलभ@yahoo.com छ यहाँ चाहिँ appeal@gmail.com छ सो यो युजर एक्जिस्ट गर्छ कि गर्दैन यो सबै कसलाई थाहा हुन्छ yahoo.com लाई थाहा हुन्छ हैन एभ्रीथिङ ठीक छ भने के हुन्छ भने यो याहू ले जीमेल को SMTP सब यो याहू को SMTP ले जीमेल को SMTP सँग क्वेरी गर्छ मेसेज पठाउँछ सबै कुरो ठीक छ भने है क्लाइन्ट साइडमा र यसले त्यसपछि मेसेज पाएको यो युजर चाहिँ सही छ कि छैन भ्यालिडेट गर्छ छ भने युजर डज नट एक्जिस्ट भनेर समथिङ फेलर मेसेज पठाउँछ छ भने उसको इनबक्समा गएर पुश गरिदिन्छ राखिदिन्छ हैन सो त्यो इनबक्समा राखिसकेको मेसेज चाहिँ हामीले एक्सेस गर्दाखेरि आइदर पप युज गर्छौं आइदर IMAP युज गर्छौं तर मेसेज पठाउँदाखेरि र पाउने बेलामा युज हुने प्रोटोकल भनेको के हो SMTP नै हो हेलो बुझिरहेछौ सर ओके सो एउटा यो आर्किटेक्चर छ इमेल सिस्टमको कसरी फंक्सन गर्छ भन्ने कुरो हैन सो यसमा हामी के हेर्न सक्छौं युजरको आफ्नो एजेन्ट हुन सक्छ त्यसलाई चाहिँ हामी युजर एजेन्ट भन्छौं जस्तै तिमीले आउटलुक युज गर्न सक्छौ
हैन। इभोल्युसन भनेर इमेल क्लाइन्ट आउँछ उसमा लिनक्समा थन्डरबर्ड भनेर हुन्छ, यो इमेल क्लाइन्ट्सहरू हो, एप्लिकेसन बेस्ड। थन्डरबर्ड भनेर पनि छ क्लाइन्ट, आउटलुक भयो, इभोल्युसनमा यस्ता धेरै क्लाइन्टहरू छन् र यो हाम्रो एप्लिकेसन बेस्ड भयो। अर्को चाहिँ ब्राउजर बेस्ड हुन सक्छ, हामीले ब्राउजर थ्रु एक्सेस गर्छ, जस्तै yahoo.com gmail.com हामीले ब्राउजरबाट गर्छौँ है। दिज आर अल आर युजर क्लाइन्ट्स, यो सबै भनेको के हो, युजर क्लाइन्टहरू हो। सो युजर क्लाइन्टको हेल्पबाट हामीले के गर्छौँ भने हामीले जस्तै मेल कम्पोजमा क्लिक गर्छौँ, एप्लिकेसन भए पनि आइदर हामीले ब्राउजरबाट एक्सेस गरे पनि त्यहाँ चाहिँ सेन्डरको हो बाई डिफल्ट हाम्रो जाने हुन्छ, अनि रिसिभरको हो त्यसको हामी एड्रेस दिन्छौँ, सब्जेक्ट दिन्छौँ, मेसेज कन्टेन्ट के छ त्यो दिन्छौँ, त्यसपछि हामीले के गर्छौँ सबमिट गरिदिन्छौँ, आइदर सेन्ड भन्ने बटन हुन्छ त्यो क्लिक गर्छौँ। त्यो भनेको के हो, सबमिसन हो है, सबमिसन हो। सबमिसन पाइसकेपछि त्यसलाई ट्रान्सफर एजेन्ट युज गर्छ, द्याट मिन्स मेल ट्रान्सफर एजेन्ट भन्छौँ हामी, मेसेज ट्रान्सफर एजेन्ट भयो हाम्रो यो है सबमिसन भएको। त्यसले चाहिँ एसएमटिपीलाई दिन्छ, एसएमटिपीको क्यूमा हुन्छ, बेसिकली यो क्यू गर्ने प्रोटोकल भनौँ, एसएमटिपीको सिस्टममा क्यू राखिदिन्छ सबै कुरो भ्यालिड छ भनेर। सो यो एसएमटिपीले चाहिँ ट्रान्सफर एजेन्ट युज गरेर यसको एसएमटिपीले ट्रान्सफर एजेन्ट युज गर्नु भनेको के हो, रिमोट एसएमटिपीसँग कम्युनिकेट गर्ने, अनि जहाँ जुन चाहिँ हाम्रो रेसिपेन्टको एड्रेस हुन्छ है, रेसिपेन्टको एड्रेस हुन्छ त्यो भ्यालिडेट गर्छ, अनि बल्ल अर्को एसएमटिपीमा जान्छ। सो यो वान साइडको भयो। त्यसपछि रिसिभर साइडको एजेन्टले चाहिँ यो सबै यसमै आयो होइन, क्लाइन्ट सर्भर मोडलमै आउँछ यो। रिसिभर साइडको एसएमटिपीले चाहिँ फाइनल डेलिभरी गरिदिन्छ, रिसिभरको युजर एजेन्टले चाहिँ त्यो मेल चाहिँ देखाइदिने हो, उसको अब आउटलुकको इनबक्समा देखाइदिन सक्छ, अर तिमीले ब्राउजर युज गरेको छौ भने ब्राउजरबाट हेऱ्यो भने उसको आफ्नो इनबक्समा मेल देखिन्छ, ठिक छ। सो यो बेसिक आर्किटेक्चर हो इमेल सिस्टमको। र अब त्यही कुरोहरू फेरि डिफाइन गरेको छ, मैले भनिसकेको कुरो छ यसमा। जस्तै युजर एजेन्ट भनेको सेन्ड रिड गर्नको लागि, सेन्ड गर्नको लागि युज गर्ने एप्लिकेसन भयो होइन, प्रोग्राम भयो, इमेल रिडर पनि भन्न सक्छौँ, जहाँबाट हामी कम्पोज गर्न सक्छौँ मेसेजहरू, रिप्लाइजहरू गर्न सक्छौँ, डिस्प्ले गरिन्छ मेसेजहरू। यो सबै भनेको के हो काम हो, युजर एजेन्टको काम हो। द एक्ट अफ सेन्डिङ न्यू मेसेज इन्टु द मेल सिस्टम फर डेलिभरी इज कल्ड मेल सबमिसन है। अब केही पपुलर इमेल क्लाइन्ट्सहरू जस्तै गुगलको जिमेल भयो, माइक्रोसफ्टको आउटलुक भयो, मोजिलाको थन्डर भयो, एप्पलको मेल छ, यिनीहरू चाहिँ सबै युजर एजेन्ट्स हुन् है। यो सबै के हो, जियुआई बेस्ड भयो, ग्राफिकल युजर इन्टरफेस टाइपको भयो। कमान्ड लाइनबाट पनि मट भन्ने छ, तिमीहरूले सुनेको छैन, मट भन्ने हुन्छ, यो कमान्ड लाइन टुल हो इमेल पठाउनको लागि, यो पनि युजर एजेन्ट नै हो। मेसेज ट्रान्सफर एजेन्ट अगेन रिपिट भयो हाम्रो यो मेसेज ट्रान्सफर एजेन्टमा के हुन्छ, इट मुभ्स द मेसेज फ्रम सोर्स टु डेस्टिनेसन, अल्सो रेफर मेसेज फ्रम अलि मेल सर्भर्सहरू हो यिनीहरू होइन, एसएमटिपी हो, and they run in the background on the mail server machine and they are intended to be always available, always सर्भिस एप्लिकेसनहरू जति सर्भर एप्लिकेसनहरू सबै एउटा पर्टिकुलर पोर्टमा लिसन गरेर बस्छ, र यो एसएमटिपीको केसमा यसले 25 पोर्टमा लिसन गरेर बस्छ है। Their job is automatically move email through the system from originator to recipient है, र यसलाई हामी सिम्पल मेल ट्रान्सफर प्रोटोकल भन्छौँ। It sends mail over the connections, reports back to the delivery status of any errors. केही एरर छ भने त्यो एरर देखाउँछ, स्ट्याटस सबै पाइसक्यो सक्सेस छ भने सक्सेस देखाउँछ, मेल सेन्ड भनेर भन्छ, आउटबक्समा पस्दिन्छ। सो मेल ट्रान्सफर एजेन्ट्स अल्सो इम्प्लिमेन्ट मेलिङ लिस्ट है, कन्ट्याक्ट लिस्टहरू हाम्रो मेन्टेन गर्छ, इन विच आइडेन्टिकल कपिज अफ मेसेज डेलिभर्ड टु एभ्री वान। जस्तै हामीले सिसी बिसिसीहरू युज गरेका छौँ, सेम मेल मल्टिपल जनालाई पठाउनु पर्यो भने द्याट इज कार्बन कपी। सिसी भनेको के हो, कार्बन कपी, बिसिसी भनेको ब्लाइन्ड कार्बन कपी, ठिक छ। ओके,
सो एउटा सिनारियो दिएको छ जहाँ चाहिँ एलाइसले बबलाई मेसेज पठाउँछ है। इट्स द सेम थिङ, जस्ट मैले एक्सप्लेन गरेको कुरो। अब यसरी हामी बुझ्न सक्छौँ कि यो जस्तै यो एलाइस हो र एलाइसको यहाँ इमेल दिएको छैन केही, तर बबको इमेल दिएको छ हैन। सो बबको इमेल हामीलाई थाहा छ, bob@some-school.edu भन्ने छ। एलआईले के गर्छ, एलआईले के गर्छ, आफ्नो युजर एजेन्ट खोल्छ हैन, त्यहाँबाट कम्पोज गरेर मेसेज सबमिट गर्छ। सबमिट गरेपछि मेसेजको क्यूमा जान्छ। त्यसपछि क्लाइन्ट साइडको एसएमटीपीले टीसीपी कनेक्सन गर्छ कहाँ, बबको मेल सर्भरमा। द्याट मिन्स some-school.edu मा चाहिँ एसएमटीपी कनेक्सन गर्छ, द्याट इज पोर्ट 25 मा कनेक्ट गर्छ। अनि तिनी एसएमटीपी टु एसएमटीपी कम्युनिकेसन हुन्छ। बब यदि भ्यालिड युजर छ भने यो some-school.edu ले के गर्छ, उसको त एसएमटीपीले मेल रिसिभ गरेर बबको इनबक्समा पुश गरेर राखिदिन्छ। बबको इनबक्समा मेसेज राखिदिन्छ। अब बबको मेल सर्भरले उसको आफ्नो मेल बबको मेल बक्समा राखिदिन्छ, द्याट मिन्स उसको आफ्नो इनबक्समा राखिदिन्छ। बबले आफ्नो फेरि युजर एजेन्ट खोल्छ, मेबी अब त्यही थन्डरबर्ड, इभोल्युसन र आउटलुक जस्तो एप्लिकेसनहरू युज गरेर एक्सेस गर्न सक्छ र आफ्नो के मेसेज कन्टेन्ट पठाएको इनबक्स चेक गर्न सक्छ। सो दिस इज द बेसिक सिनारियो जहाँ चाहिँ इमेल सिस्टम कसरी फङ्सन गर्छ भन्ने कुरा हेर्न सक्यो हामीले है। सो एसएमटीपी को बारेमा भन्ने हो भने इट्स अ सिम्पल मेल ट्रान्सफर प्रोटोकल जुन चाहिँ 1982 मा बनाइएको थियो र यसको आरएफसी भनेको 821 हो। सो व्हाट इज आरएफसी? सुलभ, क्यान एनीवन से व्हाट इज आरएफसी? कसैले भन्न सक्छ? थाहा छ कसैलाई? हेलो हेलो हेलो, कहाँ? ओके, सो आरएफसी बेसिकली भनेको के हो? रिक्वेस्ट फर कमेन्ट्स भन्छ। र जति पनि प्रोटोकल छ, एभ्री प्रोटोकल सबैको डिटेल तिमीले हरेक आरएफसी को न्यूमरिक भ्यालु हुन्छ, नम्बर हुन्छ। तिमीले जस्तै आरएफसी 821 भनेको एसएमटीपी को लागि स्पेसिफिक भयो, एचटीटीपी को छुट्टै हुन सक्छ, एफटीपी को छुट्टै हुन्छ। हरेक प्रोटोकल को आफ्नो आरएफसी नम्बर हुन्छ। सो सुरुमा बनाउँदाखेरि एसएमटीपी को 821 थियो, इट वाज मेड इन 1982 र लेटेस्ट अपडेट भनेको यो स्लाइड अब अलि पुरानै छ, बुकको रेफरेन्समा बनाएको 2008 मा भएको थियो। त्यति बेला चाहिँ केही एक्सटेन्सन गरेको थियो एन्ड द्याट वाज इन्डिकेटेड इन आरएफसी 5321 मा है। अहिले युज भएको सबै यो हो, तर यसपछि पनि केही आएछ भने मेरो इन्फर्मेसनमा छैन, हेर्नुपर्छ। सो यु क्यान सी यो युजर हो RFC of SMTP अझ पनि मोडिफाई भइसकेको छ, 2821 मा छ, 5321 मा छ। यसको टेक्स्ट फाइल हुन्छ, यो टोटली हरेक प्रोटोकलको हुन्छ र यो फुल डिटेलमा हुन्छ। र यो किन रिलिज गरिन्छ भने आरएफसीजहरू, ताकि डेभलपर्सहरूले आफ्नो तालले चाहिँ इमेल सिस्टम नबनाओस् है, यो प्रोटोकलमा बसेर बनाओस्। सो हरेक एमेन्डमेन्टहरू यहाँ इन्क्लुड गरेको हुन्छ। जस्तै यो म अहिले के हेरिरहेको छु, 8221 को हेरिरहेको छु। 8221 को चाहिँ डिटेल यहाँ ब्याकग्राउन्ड के छ, एभ्रिथिङ यहाँ हुन्छ। सो एभ्री प्रोटोकलको आफ्नो केही न केही आरएफसीहरू हुन्छ। सो तिमीले ओके, सो जस्तै मैले एचटीटीपी को हेऱ्यो भने एचटीटीपी को आफ्नो छुट्टै आरएफसी होला। सो यहाँ हेर्न सक्छु एचटीटीपी को चाहिँ 7538 भन्ने छ, केही स्ट्याटस लाइनको लागि 7725 छ। सो एभ्री प्रोटोकलको हुन्छ। ओके, म ब्याक टु स्लाइड्समा जाउँ। ओके, ठिक छ।
So user level client applications typically use SMTP only for sending message to mail server for relaying. रिले गर्नु भनेको उसको आफ्नो मेल सर्भर छैन भने रिले मेल सर्भर हुन सक्छ जसले चाहिँ रियल सर्भरलाई फरवर्ड गर्न सक्छ. सो SMTP कम्युनिकेसन बिट्विन द मेल सर्भर युजेस 25 पोर्ट. मैले अघि नै भने यो MTP भन्छ, यो बेसिकली SMTP नै हो. यस डिलिट भएको रहेछ. यदि TLS युज गर्यो भने द्याट इज SSL. यो नर्मली के हो, यो यसमा ट्रान्सफर हुने भनेको प्लेन टेक्स्ट युज गर्छ, इन्क्रिप्सन हुँदैन. TLS युज गर्यो भने यसको पोर्ट फरक हुन सक्छ. 465 993 यस्तो पोर्टहरुमा रन हुन्छ. यो सर्भर अनुसार फरक हुन सक्छ. सो बेसिकली 465 मस्ट युज पोर्ट हो, 993 मस्ट युज पोर्ट हो, 992 पनि छ. यो हेर कुन पोर्ट युज हुन्छ. यिनीहरु चाहिँ इन्क्रिप्टेड हुन्छ र एभ्री डाटा ट्रान्सफर जुन हुन्छ यो SMTP जुन SSL वाला छ त्यो भनेको सेक्युर हो भन्ने भन्न सक्छु. ओके, केही क्वेशन छ? यही भन्दैन त. ओके, सो SMTP को वर्किङ प्रिन्सिपल कस्तो छ त? 3 फेज को ट्रान्सफर हुन्छ. 3 फेज भन्ने बित्तिकै के हो, सुरुमा ग्रिटिङ गर्छ एकअर्कालाई. सो जस्तै मैले कनेक्ट गर्ने बित्तिकै उसले चाहिँ आफ्नो सर्भर दिन्छ, हेलो भनेर भन्छ, हेलो आउँछ. अनि त्यसपछि आफ्नो सर्भर नाम मान समथिङ ABC छ भने उसले ABC भन्छ हैन कनेक्ट गर्ने बित्तिकै. र यताबाट पनि हेलो र यसले आफ्नो सर्भरको नाम दिन्छ. जस्तै XYZ छ भने XYZ भन्छ आफ्नो सर्भरको नाम. त्यसपछि यसको आफ्नो केही आफ्नो कनेक्सन मेकानिजमहरु छ, प्रोटोकलको कमान्डहरु छ जुन युज गरेर मेल सबमिट गर्छ अर्को SMTP लाई. त्यो अहिले नेक्स्ट स्लाइडमा छ हैन. सो ट्रान्सफर गर्छ, त्यसपछि क्लोजर गर्छ के सबै भइसकेपछि क्लोज गर्छ. सक्सेसफुल भइसक्यो भने त्यसको एक्जाम्पल नेक्स्ट स्लाइडमा छ, मैले देखाउँछु. एन्ड कमान्ड रेस्पोन्स इन्टरेक्सन जस्तै ASCII टेक्स्ट युज गर्छ. रेस्पोन्स पनि स्ट्याटस कोड एन्ड फ्रेज हुन्छ हैन. एन्ड देन मेसेज मस्ट बी 7-bit इन्कोडिङ ASCII फर्मेटमा युज गर्छ. सो यसको सिम्बल एउटा डायग्राम हामी हेर्न सक्छौँ. एलाइसले कनेक्ट गर्दाखेरि आफ्नो मेल सर्भरमा पठाउन सबमिट गर्छ. आफ्नो मेल सर्भरले रिमोटको मेल सर्भरमा कम्युनिकेट गरेर मेसेज सबमिट गर्छ अनि बल्ल बबले हेर्न पाउँछ. सो यही केही कमान्डहरु छ जुन चाहिँ युज गर्छन् SMTP मा. मैले अघि नै भने हेलो युज गर्छ सुरुमा कनेक्सन. त्यसपछि मेल फ्रम भनेर हुन्छ जो सेन्डर को छ भन्ने थाहा हुन्छ. अनि रेसिपिएन्ट को छ RCPT2 भनेर हुन्छ. त्यसपछि डाटा भनेर हुन्छ जुन चाहिँ बडी हो र यो बडीले चाहिँ सब्जेक्ट र मेसेज बडी दुईटै कम्पोज भएको हुन्छ. सब्जेक्ट पनि यसमै हुन्छ, मेसेज कन्टेन्ट पनि यसमै हुन्छ. अनि यो क्विट भनेको टर्मिनेट गर्ने हो, रिसेट भनेको एबोर्ट गर्ने हो, भेरिफाई हो हैन. सो यो आइडेन्टिफाई गर्ने के हो, हेल्प हो, नो भन्ने हो. सो यो केही कमान्डहरु छन् जुन SMTP ले युज गर्छन् मेसेज पठाउँदाखेरि. र त्यही कुरोहरु यहाँ विथ स्ट्याटस कोड्सहरु दिइरहेको छ, हामी हेर्न सक्छौं. सो SMTP कोही सेन्डर छ भने के गर्छ, एस्टाब्लिश गर्छ कनेक्सन, TCP कनेक्सन युज गर्छ र उताबाट रेडी छ भने 220 को रेडी रिप्लाई भनेर दिन्छ. 20 आउनु भनेको के हो, रेडी रिप्लाई हो. त्यसपछि यो इको उताबाट हेलो आएको, हेलो प्याकेट आएको हुन्छ हैन. इको यसले पनि हेलो इको हेलो दिन्छ आफ्नो नाम सहितको. यसको चाहिँ 250 ओके भनेर रिप्लाई पठाउँछ त्यसपछि हैन. त्यसपछि मेल ट्रान्समिट गर्छ यो बीच फेजमा. अब सबै कुरो इफ एभ्रिथिङ गोज वेल त्यसपछि क्विट गर्छ र क्विट गरेपछि 221 मा यसले पनि ल ठीक छ भने जस्तै हो हैन. गुड बाई मेसेज दिन्छ अनि कनेक्सन टर्मिनेट हुन्छ. यो बेसिक वर्किङ प्रिन्सिपल हो. त्यसपछि मेल एक्सेस प्रोटोकल छ. मेल एक्सेस प्रोटोकल भन्ने बित्तिकै हामीले दुईटा प्रोटोकल हुन्छ भनेका थियौं जसमध्ये पप भन्ने छ, POP3 र अर्को चाहिँ IMAP भन्ने छ. सो पप भनेको एक्चुअली यो सर्भिस रन हुने भनेको 110 मा हो, 110 पोर्ट नम्बरमा रन हुन्छ सर्भिस. र यो पनि क्लाइन्ट सर्भर मोडेलकै सर्भिस चल्ने हो. सो पप को लागि हामीसँग एप्लिकेसन छुट्टै हुन्छ
र त्यो भनेको युजर एजेन्ट्सहरुमा हुन्छ राखेकै कन्फिगर गर्न सक्छौं हामी त्यहाँ। जस्तै आउटलुकमा हामीले पप कन्फिगर गर्न सक्छौं, थन्डरबर्डमा पप कन्फिगर गर्न सक्छौं मेल एक्सेस गर्नको लागि। ओके, सो POP3 allows you to download email message to your local computer. तिम्रो सर्भरबाट आफ्नो पीसीमा मेसेज डाउनलोड गर्नको लागि युज गरिन्छ। त्यसपछि तिमीले अफलाइन पनि रिड गर्न सक्छौ, इन्टरनेट छैन भने पनि युज गर्न सक्छौ। And this POP3 protocol was most popular जति बेला इन्टरनेटको ब्यान्डविड्थ लिमिटेड थियो त्यति बेला चाहिँ एकदम पपुलर प्रोटोकल हो। अहिले त्यति साह्रो धेरै युज हुँदैन, प्राय सो IMAP अहिले युज हुन्छ है। तर पहिला धेरै युज हुने प्रोटोकल भनेको POP3 नै हो। अनि हाम्रो कसैले मेल पठायो भने हामीले आउटलुकबाट कन्फिगर गर्थ्यौं, अनि मेललाई हामीले आफ्नो पीसीमा एकचोटि डाउनलोड गर्थ्यौं मोडेम कनेक्सन अनि सम इन्टरनेट जोडेर। त्यसपछि हामीले फर्दर अब के मेललाई गर्ने हो काम त्यो प्रोसेसहरु पछि गर्न सक्थ्यौं कि मेल हाम्रो लोकल पीसीमै स्टोर भएर बस्थ्यो, सर्भरमा बस्दैन थियो। सर्भरमा कन्फिगर गर्न मिल्छ कि हामीले सर्भरमा त्यो कपी छोड्ने कि डिलिट गर्ने भनेर है अप्सन हुन्छ, डिलिट अर लिभ टु द सर्भर, यो कन्फिगर गर्न मिल्छ है। सो POP has been largely surpassed by the internet mail। यो IMAP बाट सरपास भयो भन्ने खोजेको हो। अहिले खासै धेरै यो युज हुँदैन, र मैले अघि नै भनिसके यो 110 मा चल्ने हुन् POP3, र POP3 सेक्युरली चलाउनु पर्यो। ओभर द TLS च्यानल SSL च्यानलबाट चलाउनु पर्यो भने त्यो भनेको 995 मा यो सर्भिस चलेको हुन्छ POP3। And the client POP3 software is installed on the recipient computer. The server POP3 server is installed on the mail server मा हुन्छ सर्भर हैन, र क्लाइन्टमा चाहिँ यो आउटलुक थन्डरबर्ड यिनी यस्तो एप्लिकेसन्सहरुले चाहिँ क्लाइन्ट पार्ट ओगटेको हुन्छ। सो यो एउटा पर्टिकुलर कम्युनिकेसन देखाइएको छ यो डायग्राममा कि POP कसरी काम गर्छ भनेर। र यो भनेको त्यतिकै अथेन्टिकेटेड प्रोटोकलहरु हो, त्यतिकै युज हुँदैन किनभने हरेक युजरको आफ्नो मेल एकाउन्ट हुन्छ, त्यो मेल एकाउन्टमा बस्ने हुन् र मेल एकाउन्ट भन्ने बित्तिकै युजर नेम र पासवर्डबाट प्रोटेक्टेड हुन्छ। सो बेसिकली यो POP सर्भरमा POP क्लाइन्टले यदि एक्सेस गर्नु पर्यो भने के गर्छ, यो हाम्रो आउटलुक आइदर थन्डरबर्ड अर मेल समथिङ क्लाइन्टहरु युज गर्न सक्छ। यसले चाहिँ पहिला कम्युनिकेसन इनिसिएट गर्छ, आफ्नो युजर नेम पठाउँछ, ओके आउँछ, त्यसपछि आफ्नो पासवर्ड पठाउँछ, ओके रिप्लाई आउँछ। त्यसपछि यो लिस्ट भन्ने कमान्डले चाहिँ उसको मेल बक्समा भएको मेलहरुलाई नम्बर 1 2 3 यस्तो टाइपले ट्याग गरेर राखेको हुन्छ हैन, लिस्ट देखाइदिन्छ है, लिस्ट देखाइदिन्छ। एन्ड देन त्यो इमेल नम्बरबाट हामी डाउनलोड गर्न सक्छौं। जस्ट त्यसपछि हामी रिट्रिभ 1 भनेर भन्न सक्छौं हैन। त्यसपछि रिट्रिभ 1 गर्ने बित्तिकै उसले पहिलो इमेल पठाइदिन सक्छ। त्यसपछि रिट्रिभ n भन्नेबित्तिकै n नम्बरको इमेल मलाई देऊ भन्नको त्यो मेल पठाइदिन्छ। सो यो तरिकाबाट तिम्रो POP ले काम गर्छ। IMAP भनेको यो अहिले भर्सन 4 यहाँ दिएको छ। भर्सन 4 भनेको अहिले अपग्रेड हुँदा हुँदै भर्सन 4 मा आएको छ र यो दिस वन इज द मोस्ट पपुलर वन है। यसको डेफिनेसन भनेको RFC 3501 मा छ डिटेलमा, एन्ड इट रन्स अन द TCP IP पोर्ट 143 मा चल्छ है। र अझ यो SSL आइदर TLS एड गरे भने डिफरेन्ट पोर्टमा चल्छ। दैट क्यान बी 993 हुन सक्छ। 993 हाम्रो POP को पनि 995 थियो POP को जस्तो लाग्छ है। 995 POP को छ, यसको हुन सक्छ। सो दैट डिपेंड्स अपन द सर्भर एन्ड टाइप अफ सफ्टवेयर और सर्भिस युज्ड। ओके, सो IMAP के दिन्छ हामीलाई भने युजर क्यान चेक द इमेल हेडर प्रियर टु डाउनलोडिङ। IMAP को फिचर हो यो हैन। यी हेडर हामी हेर्न सक्छौं, दैट मिन्स कसले पठाएको छ र सब्जेक्ट हेर्न सक्छौं। त्यसपछि हामी फर्दर डाउनलोड गर्नु भन्दा अगाडि हेर्नु भन्दा अगाडि त्यो कुरा हामी हेर्न सक्छौं। User can search the content of the email for a specific string searching capability हामीलाई दिन्छ। and then user can partially download email, partially subject र email address हरु डाउनलोड गर्न सक्छौं हामीले कसले पठाएको भन्ने कुरो। and this is especially useful if the bandwidth is limited। तिम्रो लो bandwidth को केसमा चाहिँ यो एकदमै फास्टर हुने भयो हैन। and the email contains multimedia with high bandwidth requirements। multimedia content पनि पठाउन मिल्यो, that means text, images, videos हरु पनि पठाउन मिल्यो। user can create, delete, rename mail boxes हैन। हामीले आफ्नो तरिकाले
मेल बक्सेसहरु डाइरेक्टरीजहरु बनाउन सक्छौं सर्भरमै डाइरेक्ट। सो यो फिचर चाहिँ पपले दिँदैन, यो चाहिँ हामीलाई आइम्यापले नै दिन्छ। सो इनबक्स हैन, अनि ट्र्याश यो यिनीहरु यो फिचरहरु दिने भनेको कसले हो? आइम्यापले दिने हो। ठीक छ। युजर क्यान क्रिएट हायरार्की अफ मेल बक्सेस इन द फोल्डर फर इमेल स्टोरेज। अब यो प्लानो सब्जेक्ट भएको मेल आयो भने यो एउटा लेभलमा राख हैन, क्रिएट गर्न मिल्छ कि आइम्यापमा मात्र यो फिचर छ। सो आइम्याप र पपको केही डिफरेन्सेसहरु यहाँ पोइन्ट आउट गरिएको छ, एन्ड यु क्यान सी देम अल। केही डिफरेन्सेसहरु जस्तै आरएफसी नै डिफरेन्स भयो, त्यसपछि पोर्ट डिफरेन्ट भयो। सो युजर्स पीसीमा इमेल बस्छ, यसकोमा सर्भरमा बस्छ, अफलाइन मोडमा काम गर्न सक्छ, अनलाइन मोडमा काम गर्न सक्छ, एन्ड दिज आर अल पोइन्टेड आउट हियर। कुन कति बेला युज गर्न मिल्छ भन्ने कुरो समेतदेखि लिएर राखेको छ। सो दिस थिङ्स आर फर यु गाइज। माइम भनेको तिम्रो बेसिकली सुरुमा जुन मेल प्रोटोकल बनाइएको थियो, द्याट वाज केपेबल अफ ह्यान्डलिङ ओन्ली आस्की कन्टेन्ट। द्याट मिन्स 7 बिट इन्कोडिङ भएको मेसेज मात्र, कन्टेन्ट मात्र पठाउन मिल्ने थियो। त्यसपछि त्यसलाई एक्सटेन्ड गर्यो, द्याट इज कल्ड माइम फर्मेट एउटा राख्यो हैन, जसलाई चाहिँ हामी मल्टिपर्पज इन्टरनेट मेल एक्सटेन्सन्स भन्छौँ। एन्ड इलेक्ट्रोनिक मेल हेज सिम्पल स्ट्रक्चर, इट क्यान सेन्ड मेसेज ओन्ली इन NVT 7 bit ASCII format. For example, it cannot be used to send languages like not supported by Unicode, German, यिनीहरु चाहिँ पठाउन मिल्दैन। युनिकोड क्यारेक्टर चाइनिज केही पठाउन मिल्दैन थियो। 7 बिटले सपोर्ट गर्ने जुन थियो हाम्रो A to स्मल लेटर्स फ्रम A to Z, क्यापिटल A to Z ASCII फर्मेटमा जुन छ हाम्रो, द्याट मिन्स त्यो कुरोहरु मात्र सपोर्ट गर्थ्यो, डिजिट्सहरु सपोर्ट गर्थ्यो। Also, it cannot be used to send binary files, video or audio data. त्यही भएर माइमा आएको छ र नन आस्की डाटालाई चाहिँ एज ए एट्याचमेन्ट चाहिँ पठाउन मिल्यो। एट्याचमेन्ट फिचर पनि यसले थप्यो हैन। माइम इज मेकानिजम फर स्पेसिफाइङ एन्ड डिस्क्राइबिङ द फर्मेट अफ मेसेज बडिज इन द स्ट्यान्डर्डाइज वे। अब कुन कन्टेन्ट आउँदैछ त्यसको हेडर राखेर त्यसपछि हामीले एट्याच गरेर पठाउन मिल्ने भयो। त्यसको केही एक्जाम्पल्सहरु छ है। यसको फर्मेटहरु कस्तो हुन्छ त्यो कुरो देखाइएको छ। माइम भर्सन 1.1 को जस्तो सब टाइप भयो, कन्टेन्ट टाइप के छ भन्ने देखायो, ट्रान्सफर इन्कोडिङ के युज गरेको, मेसेजको आइडी के हो, कन्टेन्टको डिस्क्रिप्सन भयो हैन, टेक्स्चुअल एक्सप्लेनेसन अफ नन टेक्स्चुअल कन्टेन्ट है। माइम भर्सन त्यही कुरो, यो पाँचवटा कुरो यहाँ देखिएको छ। सो एभ्री माइमको यो डिटेलमा यहाँ हामी हेर्न सक्छौँ। टेक्स्ट छ भने प्लेन छ कि HTML छ, मल्टिपार्ट छ भने मिक्स छ कि प्यारेलल छ कि डाइजेस्ट छ कि अल्टरनेटिभ छ, यो सबै कुरो डिटेलमा यहाँ देख्छ। मेसेज कन्टेन्ट चाहिँ RFC 822 को बेस्टमा छ, पार्सियल छ, एक्सटर्नल भरि छ। इमेज छ भने IPEG छ कि JPEG छ भन्ने, गिफ छ भने थाहा हुन्छ। जस्तै भिडियो छ भने MPG छ भन्ने सब टाइप छ कि छैन भन्ने कुरो हो। अरू यो छ भने बेसिक, यो डिफ्रेन्ट कुरोहरू चाहिँ माइममा डिफाइन गरिएको छ। ओके, त्यसपछि यो DNS को पार्ट छ, यसलाई चाहिँ हामी भोलिको लागि बाँकी राखौँ। ओके, कसैलाई केही क्वेसन छ? हेलो सर, तिमीहरू छौ कि छैन मलाई त सँगै लाग्यो तिमीहरूको। ओके, कसैलाई केही क्वेसन छ भने भन, नभए आजलाई